आत्मा पनि सांकेतिक भाषामा यो प्रसंग आउँछ, मात्मेमा पनि आउँछ। सत्य दया तप केही पनि रहने छैन, त्यसकारणले गर्दा म चिन्तित छु। चिन्ता नगर, सम्झाइरहनु भएको छ धर्मरूप वृषभले, सम्झाइरहनु भएको छ। यो सम्झौदा सम्झौदै राजा परीक्षित टुप्लुक्क त्यहाँ पुग्नु भयो र खबरदार, अब त्यो पछाडि जुन कालो पुरुष छ हातमा डन्ठा लिएर गाई र गोरुलाई कुटिरहेको छ, च्याप्प पक्रिनु भएछ, तँ को होस् भनेर सोध्नु भयो। त्यति बेला कलीले हात जोड्दै भनेछ राजालाई देखेर, म त कली हुँ, किन अन्याय गर्दैछस्, किन अत्याचार गर्दैछस्? राजा परीक्षितले सोध्नु भयो, शरणमा पर्यो, मैले अन्याय अत्याचार गरेको छैन, मैले गल्तीले गरेछु, मलाई माफ दिनुहोस्। हजुरले जे भन्नुहुन्छ त्यही मान्न म तयार छु। बोलो श्री कृष्ण कनियलाल के। अब त्यो जुन कालो पुरुष छ, त्यो कालो पुरुष चाहिँ को रहेछ भन्नुहोस् त? यही तपाईँ हामी अहिले जुन युगमा छौँ नि, यही युग कलिको रहेछ हेर्नुहोस् र कलिको व्याख्या कसरी गरेको छ, कलह इति कलि, जहाँ झगडा हुन्छ सम्झिनुपर्छ। रात दिन जब झगडा हुन थाल्यो मान्नुपर्छ त्यहाँ घोर कलि लागिसकेको छ। कलिले पुरा आफ्नो जमाइसकेको छ, आफ्नो सत्ता शासन कलिले लिइसकेको छ त्यो घरको, त्यो सम्झिनुपर्छ। जहाँ बढी झगडा हुन्छ, लडाइँ झगडा हुन्छ र त्यो कलि रहेछ, कलि शरणमा पर्यो र कलिले बस्ने ठाउँ मागेछ। बस्ने ठाउँ शरणमा परिसकेपछि शरण परेकोलाई त मार्नु भएन, दण्ड दिनु भएन, कलि पाठो थियो र कलिलाई भन्नुभएछ, प्रभु कलले परीक्षितले ठिकै छ, बस्ने ठाउँ मागिस् तँलाई, म बस्ने ठाउँ त दिन्छु। र हात जोडेर भनेछ, तपाईँ राजा हुनुहुन्छ हो, सबैको हित गर्नेवाला हुनुहुन्छ र मलाई बस्ने ठाउँ दिनुहोस् र हुन्छ भनिदिनु भयो, तथास्तु भनिदिनु भयो। र पहिला चार ठाउँ दिनुभएछ, द्वितम पानम स्त्रीय सोना यत्र धर्म चतुर्विदः, द्वितम पाना स्त्रीय सोना यत्र धर्म चतुर्विदः, जहाँ चाहिँ ज्वाता सुन्छ हे कलि तँ त्यहाँ गएर बस्नु। बोलो श्री कृष्ण कनियलाल के। ज्वातास खेल्ने ठाउँ छ नि हो, त्यहाँ चाहिँ भन्नुभएछ राजा परीक्षितले त्यहाँ गएर बस्नु हो। ज्वातास खेल्ने ठाउँमा हामी जानु हुँदैन, त्यहाँ कलिको बास हुन्छ, यो बुझिसक्नु भएको छ। नखेल्नु जुवा र तास, धनको नास जीवनको बनिवास। प्रसिद्ध यो कहावत पनि छ, ज्वातास हामीले खेल्ने होइन, ज्वातास हामीले खेल्ने होइन, त्यो नराम्रो कर्म हो, त्यो दुष्कर्म हो, ज्वातास खेल्नु हुँदैन। र अर्को ठाउँ दिनुभएछ, अब पानम, जहाँ मदिरा पान हुन्छ, जाँड रक्सी चुरोट पिँढी हो कि होइन, जहाँ पान गरिन्छ त्यहाँ पनि कलिको बास हुन्छ। झगडा हुन्छ कि हुँदैन भन्नुहोस् त, त्यहाँ झगडा हुन्छ कि हुँदैन? त्यहाँ पनि झगडा हुन्छ, त्यो ठाउँमा गएर तँ बस्नु भनेर भनिदिनु भएछ, त्यो पनि नराम्रो ठाउँ। अब तेस्रो ठाउँमा दिनुभएछ, तेस्रो ठाउँ चाहिँ के दिनुभएछ भन्दाखेरि, जहाँ चाहिँ वेश्या आवृत्ति हुन्छ, नराम्रो कर्म हुन्छ, त्यहाँ गएर बस्नु, त्यहाँ पनि झगडा हुन्छ, त्यो पनि राम्रो ठाउँ होइन, कति बाठो रहेछ। र चौथो ठाउँ कहाँ दिनुभएछ भन्नुहोस् त, वधशाला, जहाँ चाहिँ काठमार हुन्छ त्यहाँ गएर बस्नु। चार ठाउँ दिनुभएछ, कलिले हात जोडेर भनेछ, हे राजन यो त साह्रै राम्रो ठाउँ भएन, एउटा राम्रो ठाउँ दिनुहोस् न मलाई भन्दाखेरि, ठिकै छ अब तिमीले भनिहाल्यौ हे कलि, हात जोडिहाल्यौ, शरणमा परिहाल्यौ, पुनश्च याचमानाय जात रूपम दात प्रभु। अब पाँचौँ स्थान दिनुभएछ, गएर सुनमा बस्नु। बोलो श्री कृष्ण कनियलाल के। अब सुनको गुण चाहिँ शास्त्रले के बताएको छ, सुनमा रजोगुण हुन्छ, त्यस कारणले गर्दाखेरि सुनमा गएर बस्नु, रजोगुणले युक्त सुन हुन्छ। अनैतिक कर्मद्वारा आर्जन गरेको सम्पत्ति नै किनेको सम्पत्ति, त्यो सुनमा पनि कलिको बास हुन्छ, त्यहाँ गएर बस्नु भनेर भन्नुभएछ कलले राजा परीक्षितले। र परीक्षितले टाउकोमा सुनको मुकुट लगाउनु भएको थियो, त्यो सुनको मुकुट लगाएको टाउकोमा गएर कलिको बास भयो। राजा परीक्षितको पनि अब बुद्धिले बुद्धि भ्रममा पर्न थाल्यो र उहाँलाई त शिकार खेल्ने मन भएछ। बोलो श्री कृष्ण कनियलाल के। र अर्को कलिको महान गुण के छ भन्दाखेरि, कलिमा जसले कृष्णको कीर्तन गर्छ, जसले कृष्णको सम्झना गर्छ, उसैलाई कल्याण हुन्छ। र आउनुहोस् अब यहाँ मलाई एउटा सूचना पनि आएको छ, छम छम नाच्ने एउटा महाराजी भजन भनेर, आउनुहोस् अब सुन्दर हामी सुनौ। हे कृष्ण, हे परमात्मा, हे श्याम,
तपाईले सुन्दर फूलको माला लगाउनु भएको छ फूलको माला त्यो तिम्रो जय हो सन्तानको तिम्रो गलामा श्री बालकृष्ण लालके कृष्ण कन्या लालके सबैजना बस्नु होला बसौँ त्यस्तै प्रकारले जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ र अर्को जहाँ काठमार हुन्छ यो चार ठाउँ यो त नराम्रो ठाउँ हो यो चार ठाउँमा कलिको बास हुन्छ कलिको अर्थ हुन्छ कलह इति कलि झगडा हुन्छ जहाँ ज्वातास खेलिन्छ त्यहाँ पनि झगडा हुन्छ ज्वातास हामीले खेल्ने होइन त्यहाँ त त्यो नराम्रो ठाउँ रहेछ भागवतले हामीलाई प्रष्ट पारिसकेको छ त्यस्तै प्रकारले मदिरापान पनि हामीले गर्ने होइन त्यहाँ पनि झगडा हुन्छ हामी यसमा शुद्ध विज्ञ नीतिज्ञ छौँ हामीले बुझेका छौँ त्यस्तै प्रकारले नराम्रो कर्म गर्ने ठाउँमा पनि जानु हुँदैन
यो भागवत को उपदेश हो। यसरी के गर्नुहुन्छ, कलीलाई स्थान दिनुहुन्छ र अन्तिममा कलीले हात जोडेर भन्यो, एउटा राम्रो स्थान दिनुहोस् भन्दाखेरि अब राजा परीक्षितको बुद्धि बिग्रियो र एक दिन विचार गर्नुभएछ के गर्न जानु पर्यो भनेर, अब शिकार खेल्न जानु पर्यो। र त्योभन्दा अगाडि अब यहाँ राजा परीक्षितले त्यो एक पाउमा उभिएको जुन वृषभ जुन बैल गोरु कृष्ण कन्यालाल धर्म गर्ने मान्छेमा तप पनि हुनुपर्छ र दोस्रो कुरो पवित्रता हो कि होइन, पवित्रता भनेको बुझ्नुहुन्छ नि, शुद्धता पवित्रता, शारीरिक शुद्धता आन्तरिक शुद्धता, शरीरलाई पनि पवित्र राख्नु पर्यो। त्यसकारण नित्य स्नान भनेर भनेको छ, नित्य स्नान गर्तु महावेदले भन्छ, नित्य शाली कृष्णको परमात्माको चिन्तन गर्ने, सत्कर्म गर्ने, नराम्रो कर्म नगर्ने, त्योभन्दा ठुलो तप अरू कुनै पनि हुन सक्दैन। बुझ्नु भयो नि, तप भनेको घर छोड्नु होइन हो, तप भनेको नराम्रो कुरालाई त्यागेर कृष्ण परमात्माको चरण कमलको ध्यान गर्नु। बोलो श्री कृष्ण कन्हैयालाल के, सत्कर्म गर्नै सबैभन्दा ठुलो तप हो। त्यस कारणले गर्दाखेरि तप गर्नको लागि घर छोड्नु पर्दैन। दोस्रो पवित्रता, तेस्रो दया, दया धर्मका मूल हे, पाप मूल अभिमान। भक्त भक्तको गहना के हो, दया, दया हुनुपर्छ। तर हामी कतिमा दया हुँदैन, दयावान सर्वभूतेषु, सबै प्राणीलाई दया गर्ने, सबै प्राणीलाई के गर्ने, दयाको दृष्टिले हेर्ने कृष्ण कन्हैयालाल के हो कि। त्यसकारण तेस्रो चरण भनेको दया हो र अब चौथो चरण सत्य, तप पवित्रता दया र सत्य धर्मका चार चरण। बुझ्नु भयो नि, भक्तमा के हुनु पर्दो रहेछ, यो चार कुरा हुनुपर्छ। तर अहिले हामी कति ढाँट्छौँ कति ढाँट्छौँ, र सबैभन्दा ढाँट्न चाहिँ हामीलाई केले सिकायो, यो मोबाइल र फेसबुकले सिकायो। बोलो श्री कृष्ण कन्हैयालाल के। उदाहरणको लागि बेला बेला म सिलगढी जानको लागि गाडीमा बस्छु, बस गाडीमा बस्दाखेरि, सार्वजनिक गाडीमा बस्दाखेरि छेउमा कुनै व्यक्ति बसेको हुन्छ, मैले नै भोगेको कुरा गर्दैछु। ऊ अब काँकरभिट्टा जानको लागि धारणबाट मेरो छेउमा मेरै सिटमा बसेको छ, फोन आउँछ, कहाँ छौ भन्दाखेरि म काठमाडौँमा छु भन्दै गरेको हुन्छ। हेर्नुहोस्, मान्छे हेर्दाखेरि एकदम राम्रो छ, हेर्दाखेरि ह्यान्सम छ हो कि होइन, हेर्दाखेरि एकदम टाई सुट लगाएको छ मान्छे, जेन्टल छ, हेर्दाखेरि सुशील देखिन्छ, तर उसको बोलीले कटुता देखाइरहेको छ। बिचरा फोनमा उसले ढाँट्दैछ, म काठमाडौँ छु भन्छ, धारणको बसमा चढेको छ। यस्तो म धेरै यस्तोमा परेको छु। कृष्ण कन्हैयालाल के, र सत्य कहाँ रह्यो, र सत्य के भन्नुहोस् त, सत्य नै धर्म हो। सत्य धर्माय दृष्टय वेदले भन्छ, सत्य धर्मको आँखाले चाहिँ हेर्नु अरे परमात्मालाई। त्यसकारण चौथो चरण भनेको धर्मको सत्य हो। त्यसकारण सत्यम परम धीमै, सत्यको धेरै व्याख्या भइसकेको छ। अब एउटै मात्रै के रहेछ भन्नुहोस् त, कलिकालमा केवल धर्म एउटै चरणमा उभिएको रहेछ। कतिले भन्नुभयो धर्ममा सत्यमा उभिएको थियो धर्म, कतिले भन्नुहुन्छ केवल तप मात्रै थियो, कतिले भन्नुहुन्छ पवित्रता मात्रै थियो, कतिले भन्नुहुन्छ दया। तर वास्तवमा धर्म चाहिँ के रहेछ भन्नुहोस् त, एउटै सत्यमा मात्रै उभिएको रहेछ र अरू तिनवटा चरण चाहिँ भाँचिएका रहेछन्। राजा परीक्षितले के गर्नुहुन्छ, त्यो धर्मलाई पुरा गर्नको लागि चाहिँ अरू तिनवटा चरण पनि जोडिदिनु भयो र धर्मलाई पुरा गर्नुभयो। बोलो श्री कृष्ण कन्हैयालाल के, तप पवित्र कि भव से बेडा पार, र धर्मको रक्षा गर्नुभयो, धर्मको स्थापना गर्नुभयो र अन्तिममा अब आफैले के गर्नुभयो, कलीलाई बास त दिनुभयो र सुनमा बास दिनुभयो। र अर्को अब कलीलाई चाहिँ किन राजा परीक्षितले दिनुभएछ भन्दाखेरि, किन बास दिनुभयो, कलीलाई किन क्षमा गर्नुभयो भन्दाखेरि, अब यो सबै छोडिदिनुहोस्, कलीमा एउटा महान गुण छ, हे परीक्षित, सुखदेव महाराजले भन्दै हुनुहुन्छ तपाईँले राम्रो गर्नुभएछ कलीलाई। कलीमा एउटा महान गुण चाहिँ के छ भन्दाखेरि, भागवतको द्वादश स्कन्दको 3 अध्यायको 51 श्लोकमा भनेको छ, जसले यो कलिकालमा चाहिँ
कि गर्छ पूर्ण ब्रह्म परमात्माको कीर्तन गर्छ कालेर दोष निधे राजन न्यस्तिहको महान गुण कृतना देव कृष्णस्य मुक्त संग परम प्रजेत यो कलिकाल दोषै दोषले युक्त छ जताततै अनाचार व्यभिचार दुराचार हत्या हिंसा नराम्रो कर्म भइरहेको कलियुगमा एउटा महान गुण छ त्यो महान गुण चाहिँ के रहेछ भन्नुहोस् त श्री कृष्ण परमात्माको कीर्तन कृतना देव कृष्णस्य जसले कलिकालमा कृष्णको कीर्तन गर्छ कृष्णको भक्ति गर्छ कृष्णको चरण कमलको ध्यान गर्छ भने मुक्त मुक्त भएर असङ्ग आसक्ति रहित भएर परम ब्रजित परम भनेको परम धाम ब्रजित भनेको जान्छ परम धाममा जान्छ जुन धाममा गइसकेपछि फेरि कलिको प्रभावले हामीलाई छुनेवाला छैन फर्केर संसारमा आउनु पर्दैन त्यसकारण भगवद् गीताको 15 अध्यायको छैटौं श्लोकमा भन्नुभयो न तद् भासयते सूर्यो न ससानं जहाँ गए जहाँ गए जहाँ चाहिँ सूर्यको चन्द्रको अग्निको विद्युतको प्रकाशको आवश्यकता छैन त्यो चाहिँ सर्वोच्च परमात्माको चक्रमा पर्नु पर्दैन स्वर्गबाट फर्केर आउनु पर्छ वैकुण्ठबाट फर्केर आउनु पर्छ मैले भनेको होइन गीता राम्रोसँग हेर्नु होला गीता 9 अध्यायको 21 श्लोकमा भनेको छ तेत्वं भुक्त्वा स्वर्गलोकं विशालं छिन्ने पुण्य मृत्युलोकं आविशन्ति अब यहाँ गरेको पुण्यको प्रतापले स्वर्गमा बस्न पाइन्छ स्वर्गको पुण्य सकिएपछि फर्केर फेरि संसारमै आउनुपर्छ गीता 9 अध्यायको 21 श्लोक त्यस्तै प्रकारले सनत कुमार संहिताको 3 पटलको 5 मन्त्रमा 5 सुक्तिमा के भनेको छ भन्दाखेरि वैकुण्ठ आदि लोके सुगमन आगमन प्रभु वैकुण्ठबाट पनि आवागमनको चक्र छुट्नेवाला छैन बोलो श्री कृष्ण कन्या लालके र वैकुण्ठबाट पनि फर्केर आउनुपर्छ स्वर्गबाट पनि फर्केर आउनुपर्छ र बोलो श्री कृष्ण कन्या लालके अक्षर पारी जानो छ साथे सोचौं है एक फेरा अक्षर पार जानो छ साथे सोचौं है एक फेरा बीत सके को जिंदगी साथे आउँदै न फर्केरा बीत सके को जिंदगी साथे आउँदै न फर्केरा अक्षर पार जानो छ साथे एक फेरा अक्षर पार जानो छ साथे सोचौं है एक फेरा बीत सके को जिंदगी साथे आउँदै न फर्केरा बीत सके को फेरि फर्केर संसारमा आइन्छ जन्म मरणको चक्र छुट्ने वाला छैन त्यो धाममा जानै पर्छ र सबैले प्रेमसँग गुनगुनाउन संसार रूपी फुलबारी अवश्य नासी छ उजड होछ बगीच सार मेरो वनासी छ उजड होछ बगीच सार मेरो वनासी छ लक्ष्मीको जिंदगी साथ आउँदै न फर्केरा चौला उजड़ भाई
कसरी बाँचौला विशेषता के रहेछ भन्नुस् त एउटा महान गुण रहेछ श्री कृष्ण परमात्माको भक्ति श्री कृष्ण परमात्माको कीर्तन जसले यो कलिकालमा श्री कृष्ण परमात्माको कीर्तन गर्छ अनन्य प्रकारले भक्ति गर्छ भने त्यो आत्मा कहाँ जान्छ त्यो अक्षरदेखि पारिपट्टिको धाममा जान्छ जुन धाममा गइसकेपछि फर्केर संसारमा आउनु पर्दैन अब यो कलियुगलाई धेरै नै गाली गरे तर परमात्माले भन्दिनु भयो कलिकाललाई के गर्ने गाली नगर्ने यो कलिकालमा एउटा महान गुण छ अब कलि पनि कालो छ कलिको रङ पनि कालो छ कलिको गुण पनि कालो छ र यो कलिमा कल्याण गर्नेवाला परमात्माको रङ पनि कस्तो छ कालो छ र कृष्णको अर्थ हुन्छ कालो कर्षति आकर्षति इति हि कृष्ण बोलो श्री कृष्ण कन्या लाल के हाम्रो आत्मालाई आकर्षित गर्नेवाला हाम्रो भावलाई प्रेमलाई श्रद्धालाई के गर्नेवाला आकर्षण गर्नेवाला कर्षण गर्नेवाला कृष्ण हुनुहुन्छ यस कारणले गर्दाखेरि यो कलिकालको सम्पूर्ण पाप पनि जिम्मा लिनेवाला हेर्नुहोस् है पापबाट मुक्त गराउनेवाला पनि कृष्ण हुनुहुन्छ यस्तो महान गुणले युक्त भएको यो कलि रहेछ हो कलिमा अनाचार बेविचार दुराचार हत्या हिंसा धेरै छ तर त्यसभित्र के छ एउटै मात्रै महान गुण छ त्यो हो श्री कृष्ण परमात्माको भक्ति त्यो हो श्री कृष्ण परमात्माको चरण कमलको चितवनी ध्यान स्मरण चिन्तन भजन र जसले कृष्णको भजन गर्यो चिन्तन गर्यो भवस्य पीडा पार यही कुरो गर्वपुराणमा पनि भन्नुभएको छ श्री विष्णु भगवान्ले 8 अध्यायको 12 श्लोकमा किन भन्दाखेरि अब कलिमा धेरै पाप हुन्छ र पाप कसलाई जिम्मा दिने भन्दाखेरि पाप पनि श्री कृष्ण परमात्मालाई नै जिम्मा लगाउने यहाँ प्रश्न भनिदिनु भयो के भन्नुभयो भन्दाखेरि कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते तस्य भस्मी भवन्त्यासु महापातक कोटय कृष्ण कन्हैय लाल के जसको जिब्रा जिब्रो भनेको बुझ्नुहुन्छ नि जसको जिब्रामा चाहिँ कृष्णको नाम परिक्रमा गरिरहन्छ जसको जिब्राले चाहिँ कृष्णको नामलाई परिक्रमा गराइरहन्छ भनेदेखि तस्य उसका भस्मी भवन्त्यासु भस्मी हुन्छन् अथवा भस्म हुन्छन् डढेर खरानी हुन्छन् राख हुन्छन् के भन्नुहोस् त जुन कुरो चाहिँ हामी कसैलाई पनि मन पर्दैन पाप कसैलाई मनपर्छ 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 भन्नुहोस् त पाप मनपर्छ पाप कसैलाई पनि मन पर्दैन देवी देवतालाई पनि मन पर्दैन त्यो कसैलाई मन नपर्ने जिनिस त्यस्तो त्यो पाप चाहिँ कसले जिम्मा लिनुहुन्छ श्री कृष्णले बोलो श्री कृष्ण कन्हैय लाल के त कृष्णले के गर्नुहुन्छ जसले कृष्ण कृष्ण अब फेरि यस्तो हुन सक्छ कतिले चाहिँ गलत तरिकाले बुझ्नुहुन्छ अहिलेका युवा युवतीहरूले चाहिँ गलत तरिकाले पनि बुझ्नु हुँदो रहेछ मलाई प्रश्न पनि आएको छ नि कसरी भन्दाखेरि पाप गर्यो अन्त पाप गरेर कृष्ण भन्दा पाप त सबै भस्म हुने रहेछ आउँदैन रहेछ जानी जानी जसले पाप गर्छ हो अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति सज्ञानेन कृतं पापं वज्रलेपो भविष्यति अब अज्ञानमा गरेको पाप हो कि अज्ञानमा अन्जानमा अबोध अवस्थामा गरेको पाप त्यसको प्रायश्चित हुन्छ तर जानी जानी कसैले पाप गर्छ जानी जानी बुझ पचाएर पाप गर्छ भने त्यसको प्रायश्चित हुँदैन बोलो श्री कृष्ण कन्हैय लाल के त्यसकारण भन्नुभयो श्री कृष्णले जसले मेरो नाम लिन्छ जसका जिब्रामा कृष्णको नाम परिक्रमा गरिरहन्छ उसको जीवन पनि सफल भयो
उसले मनुष्य तन पाएको मनुष्य अवतार पाएको यो देह पाएको भारत खण्ड पाएको सार्थक भयो हामीले कृष्णलाई चिन्यौँ न जान्यौँ न बुझ्यौँ न भने यो नेपाल जस्तो पवित्र ऋषि मुनिहरूको यो धरतीमा हामी कहाँ बसेका छौँ थाहा छ हजुरलाई हामी कहाँ बसेका छौँ तीर्थमा बसेका छौँ यसको इतिहास यो विराट चौकको इतिहास कहाँ छ कुन ग्रन्थमा छ भन्नुहोस् त कुन ग्रन्थमा छ महाभारतमा छ विराट राजाले बनाएको राजधानी हो यो विराट चौक विराट राजाले परिभ्रमण गरेको ठाउँ हो यो हो किन हामी तीर्थमा छौँ यो ऋषिमुनिहरूको देश सीता माताको देश गौतम बुद्धको देश तीर्थमा ती बसेका छौँ तीर्थी कुर्वन्ती तीर्थानी तीर्थमा बसेर र अझै महान तीर्थ त श्री कृष्ण परमात्माको नाम बेलुका मैले मात्मेमा भने नि तीर्थ नाम च परम तीर्थम कृष्ण नाम महर्षय लेखेर राख्नुहोस् श्री कृष्ण परमात्माको नामभन्दा ठुलो कुनै तीर्थ वर्ण जप तप ध्यान कुनै छँदै छैन सबैभन्दा ठुलो तीर्थ चाहिँ श्री कृष्ण परमात्माको नाम हो बोलो श्री कृष्ण कन्हैया लाल की यहाँलाई चित्त बुझेन शास्त्र लिएर शास्त्रार्थ गर्न आए पनि हुन्छ धारणमै बसेको छु म 5 लाख किताब छ हो कि होइन महान तीर्थ चाहिँ श्री कृष्ण परमात्माको नाम हो जसले कृष्ण नाम रूपी तीर्थ पाउनु भएको छ सर्वतीर्थ निरर्थकम् अरू तीर्थको कुनै काम छैन गङ्गाजीमा गएर हामीले देहलाई शुद्धि गर्न सक्छौँ हो कि होइन शारीरिक पापलाई त्यहाँ पखाल्न सक्छौँ तर आत्मा शुद्धि हुँदैन प्राणजी महाराजले के भन्नुभयो संसारको जलले हो कि न भौतिक जलले यहाँको पानीले यहाँको पदार्थले हाम्रो देह शुद्धि हुन सक्छ हो तर हाम्रो आत्मा शुद्धि हुँदैन आत्मा शुद्धिको लागि के चाहिन्छ पाक न हो पानी चाहिए अर्श का जल नाइए हक के जमाल में तब हो निर्मल भनेर भन्नुभएको छ कहाँ पार्तम सागरमा पाकन होइन पानी पाक भनेको पवित्र यो संसारको पानीले संसारको कुनै पनि पानीले पवित्र हुन सकिँदैन पानी चाहिए अर्शका जल अर्श भनेको परमधामको जल चाहिन्छ परमधामको जल भनेको चाहिँ निज नाम हो परमधामको जल भनेको कृष्ण नाम हो कृष्ण भक्ति हो कृष्णको ज्ञान हो ब्रह्म ज्ञान हो तारतम ज्ञान हो जसले ब्रह्म ज्ञानले नहुन्छ भनेदेखि उसको आत्मा पनि पवित्र भयो बोलो श्री कृष्ण कन्हैया लाल की चाहिए अर्श का जल नाइए हक के जमाल में तब हो ये निर्मल ठोकुआ कर दिन भयो हक को जमाल हक भनेको परमात्मा सत्य ज्ञान भएर हामीले के गर्ने हो स्नान गर्ने हो यो कुरो भागवतमा पनि प्रष्ट पारिदिएको छ धेरै ठाउँमा प्रष्ट पार्नु भएको छ एक दुईवटा श्लोक अघि मैले भनिसकेको छु र यस्तो महान नाम श्री कृष्णको नाम जसले कलिकालमा स्मरण गर्छ उसको कल्याण हुन्छ परीक्षितले के गर्नुभएछ यो कलिलाई के गर्नुभयो रक्षा गरेर राम्रै गर्नुभएछ किन भन्दाखेरि हामीले कृष्णको भक्ति गर्न पायौँ र हामी तीर्थमा बसेका छौँ भक्तजन यो तीर्थमा बसेर महान तीर्थ चाहिँ कृष्णको नाम लियौँ भनेदेखि हाम्रो कल्याण नहोला हो अब राजा परीक्षित पनि कृष्णको भक्त हुनुहुन्थ्यो एक दिन चाहिँ विचार गर्नुभएछ अब त्यो सुनको मुकुट लगाएपछि बुद्धि ब्रह्मा पर्यो बुद्धि बिग्रियो विनाश काले विपरीत बुद्धि अब परमात्माले एउटा माध्यम बनाउनु भयो परीक्षितको कल्याण गर्नको लागि र सबै भक्तको कल्याण गर्नको लागि यहाँ परीक्षितको लागि मात्र होइन र यहाँ शौनक सुतजी महाराज भन्नुहुन्छ हे शौनक आदृश्य एक दिन के भएछ भन्दाखेरि एकदा धनुरोधम्य विचरण मृगयाम बने मृगनानो गतः श्रान्तः छोदितस्त्रेषितो विषम जलसायमचक्षण प्रविशेषतमाश्रमं ददर्श मुनिमासेनं शान्तः मिलितलोचनं एउटा धनुष्बाण दिनुभएछ राजा परीक्षितले र अब के गर्न निस्किनु भयो शिकार खेल्नको लागि निस्किनु भएछ कहाँ जङ्गलमा निस्किनु भयो अब एउटा हिरणको पछाडि लाग्नु भयो भेट्न सक्नु भएन तिर्खा लाग्यो प्यास लाग्यो भोक लाग्यो र जाँदा जाँदा घोर जङ्गलमा एउटा ऋषिको आश्रममा पुग्नु भएछ बोलो श्री कृष्ण पनि लाल के ऋषिको आश्रममा पुग्नुभयो प्रवेश गर्नुभयो ऋषि केमा बस्नु भएको छ ध्यानमा बस्नु भएको छ शान्त मिलित लोचन मिलित लोचन मिलित भनेको आँखा बन्द गरेर शान्त भएर समाधि अवस्थामा परमात्माको नाम जप्दै हुनुहुन्छ राजा परीक्षित पुग्नुभयो
राजा ध्यानमा हुनुहुन्छ, भोक लागेको छ, प्यास लागेको छ। परीक्षितले विचार गर्नुभयो, अरे ऋषि त उठ्नुहुन्न हो। अब परीक्षितलाई एक प्रकारको अहंकार आयो, अभिमान आयो, म राजा हुँ, म राजा आउँदाखेरि मेरो प्रजा नउठ्ने, मलाई आतिथ्य नगर्ने, मलाई सत्कार नगर्ने, अब के गर्नु पर्यो भन्दाखेरि राजाले यसो यताउता चारैपट्टि आँखा दौडाउनु भयो, एउटा मरेको सर्प देख्नु भएछ, धनुष बोक्नु भएको थियो, त्यो धनुषको नोकले टुप्पोले त्यो सर्प चाहिँ के गर्नुभयो, सर्पलाई उठाउनु भयो, लगेर के गर्नुहुन्छ अब कसको गलामा लगाइदिनुहुन्छ, श्रृङ्गी ऋषि तपमा बस्नु भएको थियो, एकदम परमात्माको भजनमा लिन हुनुहुन्थ्यो, लगेर लगाइदिनु भयो। श्रृङ्गी ऋषिले याद गर्नु भए, शमी ऋषिले याद गर्नु भएन। बोलो श्री कृष्ण कन्या लाल के, समीक ऋषिको गलामा लगाइदिनु भयो, यता लगाएर चाहिँ अब बाहिर निस्केर जानुभयो। अब छेउमा ऋषि कुमार, श्रृङ्गी ऋषिका ऋषि कुमार को खेलिरहनु भएको थियो, समीक ऋषिका छोरा पुत्र श्रृङ्गी खेलिरहनु भएको थियो। ऋषि कुमार आएर हेर्नुहुन्छ, पिताजीका आँखा लागेका छन्, बन्द छन्, गलामा मरेको सर्प छ। अब कसले चाहिँ मेरो पिताजीको गलामा, परमात्माको परम भक्त मेरो पिताजी, यस्तो शान्त ऋषिको भक्तको गलामा मरेको सर्प लगाइदियो? जसले सर्प लगायो, जसले आफ्नो मर्यादालाई उल्लङ्घन गर्यो, इति लङ्घित मर्यादम तक्षक सप्तमी हनि भनेर आत्मा गङ्गा जल लिएर अभिमन्त्रित गरेर श्राप दिनुभयो। आजको सात दिनमा तक्षक नागले डसेर मर्नु परोस्। बोलो श्री कृष्ण कन्या लाल के, कसले श्राप दिनुभयो? श्रृङ्गी ऋषिले श्राप दिनुभयो। किन भन्दाखेरि शमीक ऋषिको गलामा चाहिँ राजा परीक्षितले मरेको सर्प लगेर गलामा लगाइदिनुभयो। सात दिनको श्राप परि, त्यो श्राप परिसकेपछि नारदजीले चाल पाउनु भयो। नारदजी सिधै कहाँ जानुहुन्छ? अब परीक्षितको राजदरबारमा जानुहुन्छ, हस्तिनापुरमा जानुभयो। परीक्षितले पनि अब आत्मा ग्लानी गर्नुभयो। दरबारमा पुग्ने बित्तिकै पहिला मुकुट खोल्नुभयो, मुकुट जहाँबाट निकाल्नु भएको थियो त्यहाँ राख्नुभयो। त्यहाँ राख्ने बित्तिकै उहाँलाई बोध भयो, आज मैले नराम्रो कर्म गरेँ, मैले कुकर्म गरेँ, एउटा सन्तलाई, एउटा ज्ञानीलाई, एउटा त्यागीलाई, एउटा तपस्वीलाई मैले मरेको सर्प, मैले उसलाई घृणा गरेर, मैले अपमान गरेर, अपमानित गरेर त्यो घृणित कर्म गरेँ, अब यसको भागि त मैले बन्नुपर्छ भनेर सोच्दै हुनुहुन्थ्यो। नारदजी पुग्नुभएछ, हे परीक्षित, अब तपाईँले सात दिनमा यो संसार छोड्नु पर्दैछ, देह त्याग्नु पर्दैछ। तपाईँलाई समीपका छोरा श्रृङ्गी ऋषिले के गर्नुभयो? ऋषि कुमारले श्राप दिनुभएको छ, हे परीक्षित, अब कल्याणको बाटो सोच्नुहोस् भनेर भनिदिएपछि उहाँले जन्मेजयलाई, जेठा छोरालाई बोलाउनु भयो। अब मलाई राज्य चाहिएन, मलाई यो सम्पत्ति चाहिएन। हेर्नुहोस्, भौतिक सम्पत्तिले आनन्द दिनेवाला छैन, केही समयको लागि हामीलाई आनन्द दिने हो, आनन्द दिन्छ होला, एक दिन धोका दिन्छ। र संसारमा आनन्द छ, भौतिक पदार्थमा, भौतिक वस्तुमा आनन्द छ, स्वयं सिद्ध आनन्द, शुद्ध सिद्ध आनन्द, परमानन्द, दिव्यानन्द, अखण्डानन्द केवल श्री कृष्ण परमात्माको चरण कमलमा छ, श्री कृष्णको धाममा छ। त्यस कारणले गर्दाखेरि म राजा, म गर्व गर्थेँ, तर अब मलाई श्राप परेछ, मैले संसार छोड्नु पर्दैछ भनेर जन्मेजयलाई, लु छोरा बाबु, अब तिमीले राज्य सम्हाल, म चाहिँ गएँ, अब जङ्गलतिर जान्छु, अब सत्सङ गर्न जान्छु, अब ऋषिको कुनै पनि विद्वानको शरणमा जान्छु, गुरुजीको शरणमा जान्छु, आत्माको कल्याण गर्छु, तिमीले राज्य राम्रोसँग चलाउनु भनेर छोरालाई सम्झाउनु भयो। र जानुभएछ गङ्गाजीको तटमा पुग्नु भयो, सक्न आँटेँ अब मैले। र गइसकेपछि त्यहाँ ब्रह्म ऋषि हुनुहुन्थ्यो, राज ऋषि हुनुहुन्थ्यो, देव ऋषि हुनुहुन्थ्यो, सबै प्रकारका ऋषिहरू त्यहाँ विद्यमान हुनुहुन्थ्यो। सबैलाई गएर सोध्नुभयो, हे गुरुजी हो, हे ऋषि हो, मलाई त सात दिनको श्राप परेको छ, मेरो कल्याण कसरी हुन्छ? कल्याणको बाटो देखाइदिनुहोस् न, अब मैले के गर्नु? बोलो श्री कृष्ण कन्या लाल के, अब ऋषिले आफ्नो आफ्नो कुरा बताउनु भयो, कसरी तपस्या गर्नुहोस् भन्नुभयो, कसरी ध्यानमा बस्नुहोस् भन्नुभयो, कसरी अब जल पनि त्याग्नु, सबै कुरो त्यागेर के गर्नुहोस्, ओम नमो भगवते वासुदेवायको जप गर्नुहोस् भनेर पनि लाउनु भयो। र अन्तिममा अब घुम्दै घुम्दै अवधूत महाज्ञानी परम वितरागी महान सन्त सुखदेवजी महाराजको त्यसै ठाउँमा आगमन भयो। आगमन भयो त्यो हरिद्वारको पावन तटमा, त्यो तटमा आगमन हुने बित्तिकै सबैले स्वागत गर्नुभयो।
अर्घ पाद्यले पत्रम पुष्पम फलम तोयमले पूजन गर्नुभयो, दिव्य आसनमा राख्नुभयो र सबै ऋषिहरूले गएर सुखदेव जी महाराजलाई प्रणाम गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। राजा परीक्षितले त्यो दृश्य हेरिरहनु भएको थियो र म पनि जानु पर्यो, अब चरणमा प्रणाम गर्नु पर्यो भनेर गएर सुखदेव जी महाराजलाई प्रणाम गर्नुहुन्छ। सुखदेव जी महाराजले प्रणाम स्वीकार गर्नुभयो, हे राजन तपाईँ त यो देशको राजा के भयो भन्दाखेरि हात जोडेर भन्नुहुन्छ मलाई त 7 दिनको श्राप परेको छ। श्राप कसले दिएको छ भन्दाखेरि ऋषि कुमार श्रृङ्गीले दिएको छ। किन दिएको भन्दाखेरि मैले समेक ऋषिको गलामा चाहिँ मरेको सर्प लगाइदिए। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण हे सद्गुरु मलाई बताउनु पर्यो, अतः प्रेक्षामेषां सिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमानस्य सर्वथः। अतः प्रेक्षामेषां सिद्धिं, हजुरले त सिद्धि प्राप्त गर्नुभएको छ, हजुर परमपित रागे हुनुहुन्छ। जब आमाको गर्भबाट बाहिर निस्किनु भयो तपाईँले घरलाई त्याग्नु भयो, पिताजीलाई त्याग्नु भयो, स्वयं वेदव्यासले हा पुत्र भनेर बोलाइरहनु भएको थियो, कुनै वैदिक कर्म भएको थिएन। यम प्रव्रजन्त मनोपेत तमपेत कृत्यम द्वैपायन विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनिदुस तम सर्वभूत हृदय मुनिमान तोस्मिन। अरे कुनै पनि अपेत तमपेत कृत्यम, कुनै प्रकारको वैदिक संस्कार नगरिकन साल नाल सँगै जङ्गलतिर लाग्नु भएको थियो तपाईँ त्यस्ता अवधो त्यस्ता महान वितरागी मायाका पनि पति जसलाई चाहिँ मायालाई के गर्नुभएको छ अधीनमा राख्नुभएको छ त्यस्ता अवधित हजुर शान्त हुनुहुन्छ, सिद्धि हुनुहुन्छ, सिद्धि प्राप्त गर्नुभएको छ। अब मलाई बताउनुहोस् न गुरुजी मेरो कल्याण कसरी हुन्छ, मरणशील मनुष्यको परम कर्तव्य के हो। बोलो श्री कृष्ण कन्हैया लाल की। अब त्यति सुनिसकेपछि सुखदेव जी महाराजले भन्नुहुन्छ, हे परीक्षित चिन्ता नगर्नुस्, फेरि आने सते प्रश्न कृत लोकहितम नृपः। सारे सुन्दर प्रश्न गर्नुभयो, लोक कल्याणकारी प्रश्न गर्नुभयो। अब यहाँ परीक्षित भनेको अरू कोही होइन है, तपाईँ हामी नै परीक्षित, परमात्माद्वारा रक्षा गरेको, परमात्माद्वारा परीक्षा गरेको जीव नै परीक्षित हो। हामीलाई पनि 7 दिनको श्राप परेको छ, आज आइतबार आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार अठडाबार छन् छैनन्, 7 बार 7 दिनभित्रै हामीले संसार छोड्नुपर्छ। पर्छ कि पर्दैन, पर्छ कि पर्दैन भन्नुहोस् त, छोड्नु पर्छ। आठवटा बार छैनन्, आठवटा दिन छैनन्, आठवटा रात छैनन्। आज आइतबार गइएन भोलि सोमबार जान सक्नु पनि पर्छ है, यो सम्भव छ। अब सोमबार गइएन मङ्गलबार जानुपर्छ, 7 दिनभित्रै संसार छोड्नु पर्छ। राजा परीक्षितलाई तक्षकले डसेर मर्ने श्राप पर्यो, आयो तालो तक्षकले डस्यो, शरीर बाँच्नु भयो, आत्मा गयो, आत्माले वैकुण्ठको सालोक्य मुक्ति प्राप्त गर्यो। सुगा र टाइ कथा सबैले सुनेको छ, तर तपाईँ हाम्रा शिरमा पनि एउटा कालो तक्षक घुमिरहेको छ, त्यसले कति बेला डस्छ, कुन बार डस्छ कसैलाई पनि थाहा छैन। सुतेको बेला डस्छ कि उठेको बेला डस्छ कि प्लेनमा उड्दै गरेको बेला डस्छ कि गाडीमा हिँड्दै गरेको बेला डस्छ कि अफिसमा डस्छ कि राति सुतेको बेला डस्छ कसैलाई पनि थाहा छैन। त्यो तक्षकको नाम हो कालरूपी तक्षक, त्यो कालरूपी तक्षकले कसैलाई पनि छोड्नेवाला छैन। हामी गजकका पर बस्छौँ, अहङ्कार र अभिमान लिएर बस्छौँ, त्यो कालले अहङ्कार भन्दैन, अभिमानी भन्दैन, अहङ्कारी भन्दैन, धनी भन्दैन, गरिब भन्दैन, रोगी भन्दैन, सन्यासी भन्दैन, वितरागी भन्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो महाभारतको शान्ति पर्वमा भनेको छ, ब्रह्मा विष्णु रुद्र सत्रार्धा किल देवता कालो हि वसगा सर्वे कालो हि द्रुत्ति क्रम कालकर्ता विकर्ता च सर्वमन्यता कारण। 14 औं ब्रह्माण्डलाई पनि कालले छोड्नेवाला छैन, तपाईँ हामीलाई बाँकी राख्छ र हामी चाहिँ अहङ्कार गर्छौँ, हामी अभिमान गर्छौँ, म यति धनी मलाई सबैले मान्नुपर्छ, म चाहिँ ठुलो ज्ञानी। कालले ज्ञानी भन्दैन, ज्ञानी चाहिँ मर्दैनन् भन्नुहोस् त, ज्ञानी मर्दैनन्, धनी मर्दैनन्, अन्त सबैले जानुपर्छ। त्यस कारणले गर्दाखेरि
तस्मात् सर्व प्रयत्नेन कृष्ण कर्म समाचरेत। यसरी अब हामीले परमात्माको भक्ति गर्नुपर्छ। कृष्णको शरणमा जो जान्छ कालले उसैलाई जित्छ भन्दै भन्दै आजको प्रसङ्गलाई यही विश्राम र बाँकी प्रसङ्ग भोलि। अब यहाँ जेट विमान जस्तो अथवा ट्रेनको भाषामा भन्ने भनेदेखि राजधानी एक्सप्रेस जस्तो कथालाई दौडाउनु पर्नेछ हो। सुरु गर्दा गर्दा झन्डै 2 बजिहाल्छ अन्त 1 घन्टा 20 मिनटमा के भागवत सुनाउनु हो कि है हुन्छ नि हार्ड भन्छौँ हामी, त्यो मैले छोडेको छैन र भोलि दशम स्कन्दसम्म पुग्नुपर्छ। दौडाएर हामी द्वितीय स्कन्दमा प्रवेश मात्रै गर्दैछौँ र भोलि कृष्ण प्राकट्य उत्सव बडो धुमधामसँग मनाउनेछौँ। बोलो श्री कृष्ण कनि लाल के। यहाँ दोया ग्रन्थको हाम्रो चाहिँ समन्वय गरेर लिएर जाँदैछौँ। बेलुका पनि हाम्रो मात्मे हुन्छ र आजको मात्मे चाहिँ विशेष गरेर अब हाम्रा यहाँ 2 विद्वान हुनुहुन्छ। आज तारतमको मात्मे हाम्रो विदुषी माताजीले गर्नुहुनेछ र मलाई यहाँ अस्ति नै भन्नुभएको छ सुन्दर साथ भक्तजनहरूले माताजीको पनि हामी आधी घन्टा प्रवचन सुन्ने यो सुरुकै दिन मलाई आग्रह गर्नुभएको छ। माताजीको सुन्दर वाणी साह्रै राम्रो सम्बोधन उहाँले गर्नुहुनेछ। तारतम वाणीको रस भरे हामी माताजीबाट पिउनेछौँ र भागवतको मात्मे हाम्रो श्याम सुन्दर शास्त्रीजी महाराजबाट पिउनेछौँ। किन भन्दाखेरि उहाँहरू पनि व्यास मञ्चमा जो जगाने वाला
मकरनंदन पत्ता देवी का दुई भाई छोरा
चार बहिनी छोरी थिए, दुई भाइ छोरा थिए र तीन बहिनी छोरी थिए। ती छोरी छोराहरूमा मित्रलाल र मनमान धनमाया आचार्य जसको सम्झनामा यो अनुष्ठान भइरहेको छ। प्रेम प्रसादका परिवार तिनजना हाम्रा हजुरआमाहरू तिनजना थिए, गौरा पार्वता र नैनकला। र बुवाका फुटुहरू अर्थात् मकरनन्द आचार्यका छोरीहरू थिए, विष्णुमाया तिनसिना, नर्मदा अधिकारी र पुण्यवती तिनसिना। हामी उहाँहरूलाई पनि सम्झना गर्दछौँ। र त्यस्तै काशीनाथ पटिबाट रङ्गलाल र धर्मध्वज छोरा नाति भाइ, श्यामखरबाट श्रीनारायण र ऋतुपर्ण छोरा नाति भाइ, भने चक्रपाणीबाट रङ्गलाल नन्दलाल छोरा नाति भाइ। यस्तै दिल्लीराम पद्मलाल हरिप्रसाद होमनाथ नातिहरू भए। अब म यहाँलाई हरिप्रसाद के मित्रलाल आचार्यका छोरीहरू थिए, बाटुलादेखि कर्णाखर ढकाल छोरी ज्वाई, खडा गङ्गा र खडानन्द कटेल छोरी ज्वाई, खुटमाया र खडानन्द ढकाल छोरी ज्वाई, धनमाया र दुर्गा प्रसाद कटेल छोरी ज्वाई। म ती आदरणीय कुटुम्बगण र घरका दिवङ्गत पर गाउँवासी आमा बुबुहरूलाई पनि सम्झना गर्न चाहन्छु। त्यस्तै कान्छा हजुरमा प्रेम प्रसादका छोरीहरू हामी नाम हुँदा हुनाले यहाँ सम्झना गर्न मिलेन। यहीँ उपस्थित हुनुहुन्छ नारायण ज्वाइँहरू, जो धाम गइसक्नु भएको थियो, नारायण प्रसाद खतिवडा, अञ्जनी प्रसाद रिजाल र देवी प्रसाद गुरागाई। अब म हामीले सम्झनै पर्ने दाजु भाउजूहरू, यो घरको मैले माइक्रोफोन लिँदा मैले काका काकी भन्नु परे पनि यो घरकोले दाजु भाउजू भन्नु पर्ने, देवी माया आचार्य र प्रेम कुमारी आचार्य जो धाम गइसक्नु भएको छ उहाँलाई हामी सम्झना गर्छौँ। त्यस्तै दाजु गोरे प्रसाद आचार्य धाम गइसक्नु भएको हुनाले हामी उहाँलाई सम्झना गर्छौँ। र मित्रलालका नातिनीहरू नातिहरू पनि केही धाम जानुभएको थियो, तेज प्रसाद आचार्य, राधिका आचार्य, दमयन्ता लामी छाने, धर्मशिला धुलाल, उहाँहरूलाई पनि हामी सम्झना गर्दछौँ। त्यस्तै नन्द प्रसाद, भरत प्रसाद र सुम प्रसाद हाम्रा भाइहरू, काका बुवाहरू भन्दा भतिजाहरू, ती आत्माहरूलाई पनि हामी यहाँ सम्झना गर्दै काका बडिबापट्टिका बुवा समान बडिबाहरू काकाहरूलाई पनि यहाँ सम्झना गरिएको छ। भवानी शङ्कर आचार्य, दुर्गा प्रसाद आचार्य, मित्रलाल आचार्य, धनपति आचार्य, टिकाराम आचार्य, जगन्नाथ आचार्य, शिव प्रसाद आचार्य, गौरी प्रसाद आचार्य, शशिधर आचार्य, पुण्य प्रसाद आचार्य, रङ्गलाल आचार्य र धनञ्जय आचार्य। यस अनुष्ठानमा हामीले यस अनुष्ठानकर्ताका सासु ससुरा अर्थात् पञ्चपितामध्ये कन्यादेवी पितालाई मातालाई पनि सम्झेका छौँ। हरिप्रसाद र सर्वदा अधिकारी हुनुहुन्छ यो घरको सासु ससुरा अर्थात् काका काकीको काकीको माइती काकाको ससुरा। र यहाँ सम्झनामा नआएका तथा मरण नगरेका र यस कुलमा जन्मेका सम्पूर्ण भाइ भतिजा छोरी चेलीहरूको यथानाम सम्झना गर्दै परमात्माको समीपमा बास होस् भन्ने हामी कामना गर्दछौँ। र यो आयोजक परिवार दिल्ली प्रसाद आचार्य र नन्दमाया आचार्यले हजुरहरूको सामुन्नेमा यी पितृगण र धामका आत्माहरूलाई सम्झना गर्नुभयो। अब म कार्यक्रमको औपचारिकतातर्फ लागिरहेको छु। र यस श्रीमद् तार्तन सागर वाणी चर्चा एवं श्रीमद् भागवत ज्ञान महायज्ञमा आज तेस्रो दिनको सायङ्कालीन कार्यक्रममा म कर्ताको तर्फबाट मिठो लिङ्गालाई छोडेर घरमा म पनि जान्छु तपाईँ जान्छु भन्दै गर्दा पनि होइन, मेरो त आज भएन पालो मेरो छ उहाँहरू सबैप्रति र गुरुजनहरू दिउँसो पनि कथा बेलुका पनि कथा समय आराम गर्ने नभइकन पनि यहाँ हामीलाई कथा सुनाउन बसिरहनु भएको छ, उहाँ सबैप्रति
स्वागत अभिनंदन र हार्दिक आभार प्रकट गर्दै गर्दै श्री तारकम सागरको व्यासपीठमा आसीन हुनुहुने श्री रंजन राज महाराजजीलाई म आसन ग्रहणको अनुरोध गर्दछु। त्यस्तै श्रीमद् तारकम सागरको श्रीमद् भागवत महापुराणको व्यासमा आसीन आसन ग्रहण कर दिन अंजना माता जी आसन ग्रहण करते अनुरोध श्रीमद् भागवत को कथा कथा करते पाठ करते आने श्री श्याम सुंदर पंडित श्री श्याम सुंदर शास्त्री जी महाराज आसन ग्रहण करते पुजारी माता जी बेनबाई र माता जी बालबाई माता जी लाई पनि म पथरियाबाट उहाँलाई पनि म पूर्वको मान्छेलाई पुर्याइदिन्छु पछि कथा गर्न जानु भएको थियो होला सत्रको दुकानमा र म यो अगाडिको म आज एउटा झाँकी पनि हुने हुनाले अझ आज अलिकति थोरै ठाउँ पछाडि पछाडि सम्झि बालु माताजी कता हुनुहुन्छ उहाँलाई पनि तयारी अवस्थामा बसिदिन हुन अनुरोध गर्दै सङ्गीतकर्मी मित्रहरूबाट गुरु वन्दनाको अपेक्षा गर्दछु। प्रणाम
विश्वास को मन में चरने को बड़े मेरी भारी माया रूप अपना है जिसका चित को मोड़ा है तुम्हारे प्यार ने Bye.
बोलो श्री कृष्ण कन्हैयालाल की सब शांत भएर हात जोडेर मसँग स्तुति गर्न सक्नुहुन्छ स्तुति गर्नुहोस् नत्र शान्त भएर सबै परमात्मा चिन्तन गर्नुहोस् अखण्ड वन्दनाकारम् व्याप्तमेन चराचरम् तत्पदम् दर्शितम् तस्मै गुरवे नमः तत्पदं दर्शितं हेणा तस्मै श्रीमत् तार्तमाणिको सुन्दर महिमा गान गर्नुहुने महिमा अवगान गर्नुहुने परमादरणीय धर्म प्रचारक रञ्जन राज खरेलजी महाराज श्रीमद् भागवत परमहंस संहितालाई सुन्दर रूपमा सरल रूपमा हामी हजुरको समक्षमा प्रस्तुत गर्दै आउनुहुने गोपीधाम धरानबाट पाल्नुभएको आदरणीय जगत नन्दन महाराजजी सलकपुर निवासी परम विद्वान श्रीमद् भागवत कथाका हामी सबैसँग परिचित श्याम सुन्दरजी महाराज जपमा रहनुभएको यमनाथ बजगाईजी बाबा
साथै संगीतज्ञ भाई सुधारस भाई अर्जुन भाई मिलन भाई लगायत अन्य दुई संगीतकार भाइहरू एवं आचार्य परिवारको सम्पूर्ण सदस्यवृन्द लगायत भिडियो क्यामेरा गर्ने भाइ साउन्ड सिस्टमका भाइ सम्पूर्ण आगन्तुक लगायत मेरे लाल के लाडले सद्धर्म प्राण धर्म शिरोमणि भक्तजन एवं सुन्दर साथजीको पवन शरण कलमा सर्वप्रथम मेरो प्रेम प्रणाम स्वीकार्नुहोस् सबैले भन्नुहोस् प्रणामको महिमा हामीले सुनिसकेका छौँ प्रणाम भन्न हामी हिचकिचाउनु हुँदैन प्राय भर्खरै मात्र मुक्तिधाम इटरीबाट पाल्नुभएकी परम पूज्य माताजी बालु घिमिरेद्वारा हामीले सुन्दर वाणी गान श्रवण गऱ्यौँ बेनभाइ माताजीलाई मैले छुट्याएछु माताजीलाई मेरो चरण स्पर्श गरेर प्रणाम छ र म धाउन चौपाईमा विनिश्रित छ महामती प्राणनाथजी त मुखार बिन्दुबाट सदृश देव चन्द्रजी महाराज प्रेरित यो सुन्दर वाणी पनि गीय वाणी कृष्ण कन्हैया लाल की हजुर अगाडि बसेर हल्ला गर्न शरण हुँदैन रहेछ ध्यान आकर्षित भएन कि के हो कृष्ण कन्हैया लाल की अब चाहिँ हल्ला नगर्ने चाहिँ काम यिनै वाणीबाट म हजुरलाई केही सम्बोधन गर्नेछु यसै पनि मेरो समय छोटो छ महामती प्राणजी प्रणीत यो कुलजम स्वरूप ग्रन्थमा 14 किताबहरू छन् 14 किताबमा सबैभन्दा पहिला किताबको नाम हो रास प्रकाश दोस्रो तेस्रो कलश चौथो षट ऋतु सनन्द किरन्तन खुलासा खिलवत परिक्रमा सागर सन्वार सिन्धी मार्फत क्यामतनामा गरेर यो 14 किताबहरूद्वारा यो सुन्दर तारतम वाणीको यो स्वरूप हामीले देख्न पाइरहेका छौँ यसमा महामती प्राणजी प्रणीत किरन्तन ग्रन्थको सातवां प्रकरण यो अहिले बालु दिदीले गान गर्नुभएको छ आउनुहोस् यसैको केही भाव हामी श्रवण गरौँ महामती प्राणजी भन्नुहुन्छ हो मेरी वासना तुम चलो अगम के पार अगम पार अपार पार तहाँ है तेरो करार तू देख निज दरबार अपनो सुरत यही समार तुम चलो अगम के पार पहले सुंदर साथ जी भक्त जी यो प्रसंग अत्यन्तै सुन्दर प्रसंग छ यो चौपाईका अवतरित भएको हो भनेर भन्दाखेरि जब महामती प्राणजी सद्गुरुदेव चन्द्रजी महाराजद्वारा जुन तारतम महामन्त्रलाई सद्गुरुदेव चन्द्रजी महाराजले यो धराधाममा ल्याउनुभयो निज नाम सोही जाहिर भयो जाकी सब दुनी रहा देखत मुक्त देश ब्रह्माण्डको आय ब्रह्म आत्मा सत र त्यो ब्रह्मात्माहरू जो सद्गुरुदेव चन्द्रजी महाराजको जमात्मा यो धरतीमा अवतरित भएका थिए रो अल्लाह मिसल गाजियो सैया उतरे तब रो अल्लाह सद्गुरुदेव चन्द्र जी महाराज जो निजानंद संप्रदाय को श्री कृष्ण प्रणामी धर्म को आद्य सद्गुरु र वहाँले जुन तारतम ल्याउनको निम्ति कसरी गर्नुभयो भजन गर्नुभयो जप गर्नुभयो साधना गर्नुभयो र 40 वर्षको अवधिमा उहाँको त्यो साधना सफलीभूत भएर साक्षात पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीले दर्शन दिएर तारतम महामन्त्र प्रदान गर्नुभयो श्री कृष्ण कन्हैया लाल की र तिनै तारतम महामन्त्रको विषयमा हामीले सुरुवातको दिनदेखि नै परम पूज्य धर्म प्रचारक रञ्जन राज्यबाट हामीले श्रवण गरिरहेका छौँ र तारतम वाणी तारतम महामन्त्र सद्गुरु महाराजले ल्याउनुभयो अनि त्यस समयका आजभन्दा 450 लगभग 500 वर्ष अगाडि सद्गुरुदेव चन्द्रजी महाराजले 313 मानवहरूलाई त्यो दिव्य 25 पक्ष परम धामको विषयमा जानकारी गराउनु भयो त्यसमध्ये महामती प्राणजी सबैभन्दा प्रिय हुनुहुन्थ्यो
अनि साक्षात परब्रह्म परमात्मा के स्वरूप हुनुहुन्थ्यो र उहाँले जब सद्गुरु महाराजको मुखारविन्दबाट सद्गुरु महाराज देवचन्द्रजी महाराजको कृपाबाट त्यो तारतम महामन्त्र पाउनुभयो त्यो तारतम महामन्त्रलाई पाइसके पश्चात हजुर हामीले जस्तो राखेर छुपाएर लुकाएर राख्नु भएन कृष्ण घनयालाले के हामीले त तारतम पाएपछि है भन्नु हुँदैन है है सुनाउनु हुँदैन कसैलाई भनेर रुमालमा बाँधेर कतिवटा रुमालमा बाँधेर राखेका हुन्छौँ अनि पूजा गर्छ सुख पनि धान जय जय सुख पनि धान कञ्चन थाल चौख देव भनेर आरती मात्रै गर्नुको निम्ति भइसक्यो यत्रो यो सलकपुरमा कति सुन्दर साधु हुनुहुन्छ है अब भन्दै जाँदा तर अब हामीले चाहिँ छुपाएरै राखेको रहेछ अझै पनि सद्गुरु देवचन्द्रजी महाराज मामती प्राणजीले चाहिँ छुपाएर राख्नु भयो होइन र उहाँले त्यो मन्त्रलाई विश्वव्यापी बनाउनको निम्ति उहाँले प्रयास गर्नुभयो उहाँले त्यो जागनीको यात्रामा लाग्नुभयो र जब विक्रम सम्वत 1728 कहाँ पुग्नुभयो ठट्टानगर भन्ने ठाउँमा त्यो ठट्टानगर भन्ने ठाउँमा पुगिसके पश्चात त्यहाँ दुईजना महान आत्माको उहाँले जागरी गर्नुहुन्छ एकजना सुन्दर साथको नाम हो लक्ष्मण सेठ जसको नाम पछि गएर के भन्दछ लालदास महाराज अनि अर्को एकजना कवीर साहबको अनन्य भक्त चिन्तामणि भाइ भन्ने एकजना महन्त हुनुहुन्थ्यो उहाँ पनि महामती प्राणजीको सानिध्यमा आउनुभयो अनि महामती प्राणजीको सानिध्यतालाई श्रवण गरिसके पश्चात सत्सङ्गलाई सुनिसके पश्चात परमधामको त्यो शाश्वत ज्ञान सुनिसके पश्चात ती चिन्तामणि भाइ जो कवीर साहबका जो अनन्य भक्त थिए उनले पनि के गर्नुभएछ महामती प्राणजीको शिष्यत्वलाई ग्रहण गर्नुभयो अनि उहाँसँगलाई लिएर चौपाई अवतरित भएका छन् हे सुन्दर साधजी हे चिन्तामणि भाइ हे लालदासजी हो मेरी वासना वासना भनेको सम्बोधन वासना भनेको के त भन्दाखेरि ब्रह्म वासनाको परमधामबाट आएको एउटा स्फुर्ता छ परमधामबाट आएको एउटा के छ स्फुर्तालाई यहाँ वासना भनिएको छ वासना शब्द यसै त नराम्रो शब्द हो वासना भनेको काम वासना विभिन्न प्रकारको नराम्रो वासना पनि भनिन्छ तर यो वासना खेल हेर्नको निम्ति परमात्माहरू श्रीराजी महाराजद्वारा प्रेरित भएर संसारमा अवतरित भए र यहाँ आएर परमधाममा गरेको वाचालाई लिएपछि अनि ती ब्रह्मवासनालाई जगाउनको निम्ति साक्षात श्याम महारानी साक्षात श्रीराजी महाराज नै धरतीमा आउनु पर्यो सद्गुरुदेव चन्द्रजी महाराज अनि महामती प्राणजीको रूपमा र उहाँले आएर सबै भुलेका भट्केका सुन्दर साधुजीहरूलाई भक्तहरूलाई आफ्नो घरको बोध गराउनुहुन्छ हामीले जानुपर्छ किन भन्दाखेरि सबै त मरिरहेका छन् होइन मरेर जानु मतलब कहीँ न कहीँ त घर होला नि त यो घर यस्तो हामीले मेहनत गरेर आफ्नो पसिना बहाएर बनाएको घर जोडेको जग्गा जमिन जाँदा सबै त हाम्रो हुनुपर्ने हो नि त तर हामी त्यो जाने घरलाई परमधाम भनिएको छ यो तारतम हामी र दिव्य ब्रह्म पूर्णधाम अक्षरावती धाम निजधाम परमधाम इत्यादि नामद्वारा जानिन्छ र प्यारे भक्तजन सुन्दर साधुजी हो मेरी वासना तुम चलो अगम के पास हे मेरो वासना परमात्मा हजुर जाउँ चलो अब जाउँ कहाँ जाउँ त अगम के पास तुम चलो अगम के पास अगम भनेको के हो त भन्दाखेरि पुग्न नसकिने ठाउँ नगम्य कि अगम पुग्न नसक्ने गम छैन जस्तो जहाँ पुग्ने हामीलाई सामर्थ्यता छैन जसको विषयमा हामीलाई ज्ञान छैन त्यो अगम त्यो ठाउँ कहाँ त भन्दाखेरि अहिलेसम्म हामी हजुरको निम्ति स्वर्ग वैकुण्ठ पनि हाम्रो निम्ति अगम नै भइरहेको छ कस्तो छ चन्द्र वैकुण्ठ भन्छ स्वर्ग छ भन्छ कस्तो छ के छ वर्णन भनेर भन्दाखेरि पण्डित गुरुजनले त केही मात्रामा जान्नु भएको छ तर हामी सर्वसाधारण भक्तहरूको निम्ति त त्यो वैकुण्ठ पनि सुनेको मात्रै हो स्वर्ग पनि सुनेको मात्रै हो अगम हो हाम्रो निम्ति त्यसपछि के पार बेहद है जुन अगम छ जुन अभ्याकृत सबले केवल सत्स्वरूपको धाम छ त्यो हाम्रो निम्ति अगम हो साधारण जीवको निम्ति अगम हो र त्यो अगमदेखि पनि पार जाउँ हे सुन्दर साधजी हे मेरो वासना हे मेरो जीवात्माहरू त्यो यो घर हाम्रो होइन यो त हाम्रो के हो केही क्षणको निम्ति आएको पाहुना आएको पाहुना लागेको घर हो त्यसै कारण यसमा प्रेम हुनु राम्रो होइन यसमा आसक्त हुनु
उचित होइन। त्यसै कारणले गर्दाखेरि तुम चलो अगम के पार अगम परम धाम, यानि त्यो अप्यकृत सबले केवल सत्स्वरूपको धामदेखि पनि परे जुन छ धाम छ पार छ त्योदेखि परे छ त्यो परम धाम चलो। अगम पार अपार पार तहाँ है तेरो करार। महावती प्राणजी भन्नुहुन्छ जुन अगम नारायणको धाम हाम्रो निम्ति अगम भयो भने त्यहाँदेखि पार के छ भन्दाखेरि अभ्याकृत शब्दले केवल जसलाई बृहत्तको धाम भनिन्छ अपार छ त्यो जसको कुनै हिसाब किताब गर्न सकिँदैन। कृपादस्य अमृतम दिवे होइन एउटा जुन चाहिँ अभ्याकृतको धामको अलिअलि वर्णन शास्त्रमा गरिएको छ उपनिषद इत्यादिमा गरिएको छ तर अन्य तिनवटा धाम त के छ अमृतकै स्थान हो। त्यहाँ हामीले हाम्रो मुखबाट हाम्रो जुवाबाट वर्णन गर्न सकिँदैन। यतो वाचो निवर्तन थियो अप्राप्य भन्न सास उपनिषद्मा भन्यो तैतरी उपनिषद्मा त्यहाँ पुगेर वाचो निवर्तन थियो वाणी वापस आयो अरे के त भन्दाखेरि हामीले पाउन सकेन जहाँसम्म हामीले वर्णन गऱ्यौँ त्यहाँसम्म हामीले पाउन सकेन। मनलाई लिएर मनसहित त्यो वाचो वचन वापस फर्कियो त यस्तो अगम अखथ त्यो दिव्य धामको विषयमा मावती प्राणजी बताउनुहुन्छ अपार पार तहाँ हे तेरो करार। करार भनेको आनन्द। आनन्द के रहेछ त भन्दाखेरि परमात्माको स्वरूप अथवा नाम पनि के छ सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम् नमः। महाराजले सुरुवातको दिन सच्चिदानन्द रूपायको सुरुवात गर्नुभएको हिजो दोस्रो दिनको बेलुकीको सत्रसम्म पनि सच्चिदानन्द रूपाय कुनै वर्णन भइरहेको भने कति अपार छ यसको भाव सच्चिदानन्द। करार यानि आनन्द यहाँ आनन्द माने ब्रह्म सच्चिदानन्द स्वरूप पूर्ण ब्रह्म परमात्मा कहाँ है तेरो करार। हामीलाई संसारमा कहीँ पनि आनन्द आइरहेको हुँदैन हुन्छ त हुँदैन केही क्षण आए पनि केही क्षण वाक्क लाग्छ तर संसारमा हेर्नुहोस् है कुनै पनि संसारमा यस्तो पदार्थ छैन चिज छैन जसले एकै समयमा एकै एट ए टाइम एक समयमा धेरै मानिसहरूलाई एउटै प्रकारको आनन्द प्रदान गर्न सक्छ त्यो परमात्माको नाम मात्रै हो। र अहिलेको जुन भौतिक सुविधाले सम्पन्न यो समयमा पनि आज विचार गर्नुहोस् त यहाँ कति व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ र यो परमात्माको नामद्वारा खिचिएर आउनुभएको हो नि त भले कतिजना निमन्त्रणालाई स्वीकारेर पनि आउनुभएको होला तर प्यारे भक्तजन मलाई लाग्छ जहाँसम्म बेलुकाको यो जमात हो परमात्माको नामद्वारा आकर्षित भएर आउनुभएको हो र तहाँ है तेरो करार तु देख निज दरबार आफ्नो स्रोत यही समार त्यही हो निज दरबार। हाम्रो दरबार त्यो घर हो त्यो वास्तविक हाम्रो घर हो त्यो घर छोडेर हामी संसारमा आएका छौँ र हामीले जाँदाखेरि त्यही घरमा हामीले वापस जानु पर्दछ र त्यो कति सुन्दर रहेछ हजुरको घर भन्दै हामी प्रशंसा गर्छौँ भने यहाँको घरलाई त हामी त्यति ठुलो भनेर प्रशंसा गर्छौँ त यो सपनाको घर हो यो हाम्रो धाम कस्तो होला। तु देख निज दरबार आफ्नो श्रोत यही समार अनि हामीले आफ्नो श्रोतालाई यहीँनिर सञ्चयर राख्नु पर्दछ। त्यसै कारण महावती प्राणजीले सागर किताबमा गएर भन्नुहुन्छ सुरत एकै राखिए मोल मिलावेमा एउटा स्वर त हाम्रो हर पल हर घडी हर क्षण हर हर वक्त हामीले एउटा स्वर त हामीले हमेसा त्यो परमधाम तर्फ लैजानु पर्दछ त्यो परमधाममा हाम्रो वास्तविक घर हो त्यहाँ जानु हामीले पर्दछ त्यहाँ परात्मको रूपमा हामी छौँ भने त्यो परात्ममा हामीले रोक्नु पर्दछ। त्यसै कारण प्यारे भक्तजन सुन्दर साधुजी पर आत्मके अन्तस्करण जति वितत बात त्यति इन आत्मके गर्त अङ्ग साक्षात् महावती प्राणजीले किरन्तनकै चौपाइमा गएर भन्नुहुन्छ पर आत्ममा हाम्रो जस्तो जस्तो प्रकारले राज्य महाराजले हाम्रो जुन चाहिँ चित्तवृत्तिमा भाव सृजित गर्नुहुन्छ त्यस्तै त्यस्तै प्रकारको हाम्रो यहाँ क्रियाकलाप पनि हुन्छ प्यारे सुन्दर साधुजी र हामीले त्यो दिव्य 25 पक्ष परमधामले आफ्नो घर हो त्यो घरमा हामी जानुपर्दछ भने महावती प्राणजी बताउनुहुन्छ तु कहाँ देख इन खेलमे तु कहाँ देख इन खेलमे यो खेलमा के हेरिरहनु भएको छ ए त पढ्यो सब प्रतिबिम्ब यो त सबै प्रतिबिम्ब हो। प्रतिबिम्ब भन्ने बित्तिकै हामीले ऐना लिएर अगाडि हेऱ्यो भने हाम्रो त्यो प्रतिबिम्ब कति सुन्दर देखिन्छ होइन जस्तो छ त्यस्तै देखिन्छ भने तर त्यो अत्यन्तै सुन्दर देखिएको महसुस हामी गर्दछौँ तर त्यो प्रतिबिम्ब हो त्यो के हो छाया हो र यी त सब ए त्यो पढ्यो सब प्रतिबिम्ब यो संसार नै प्रतिबिम्ब हो यो छाया हो यो वास्तविक होइन छाया भन्ने बित्तिकै
यो जसको के छ जो उपजियो सो त रह्यो नै कोही जो उत्पन्न भएको यसको कुनै अस्तित्व नै छैन ए त सब वेत पढ्यो सब प्रतिबिम्ब प्रपञ्च पाँच तत्व मेन सब खेर तस्वीर त के सँग रह्यो संसारमा पाँच तत्वको संगत गरेर हाम्रो शरीर पनि पाँच तत्वले निर्मित छ अनि हामी जति पनि आश्रित भएको सामग्रीहरू छन् ती सबै पाँच तत्वद्वारा निर्मित हो अनि पाँच तत्वद्वारा निर्मित पञ्चतन मात्रामा हामी के भएका छौँ शब्द स्पर्श रूप रस गन्धको पछि लागेर हामीले जीवन बिताइरहेका छौँ प्यारे भक्तजन सुन्न साथी साथ जे प्रपञ्च पाँच तत्व मिल सब खेल सुरतकेसँग सुरताको साथमा पाँच तत्व अनि पाँच तत्वद्वारा निर्मित सम्पूर्ण प्रपञ्चद्वारामा हामी यो संसारमा खेलिरहेका छौँ प्रपञ्चद्वारा हामी संसारमा खेलिरहेका छौँ प्यारे भक्तजन ढुङ्ग साधुजी अब हामीले यो कुरा जान्ने समय आइसकेको छ बुझ्ने कुरा हो हामीले यो मानव तनद्वारा नै यो विषयमा खोज गर्नुपर्दछ म कहाँबाट आएको हुँ म को हुँ यो संसार के हो संसार के को निम्ति भनिएको छ यो संसारद्वारा हामीले के प्राप्त गर्छ खोज्यौँ भने त हामी कहाँ गएर बस्ने काम हाम्रो ठेगाना हुनेछ प्यारे सुन्दर साथी उहाँलाई प्राणजी श्री जित गर्नुभयो राधाजीले गोलोक धाममा अनि त्यसपछि उहाँलाई एउटा सङ्कल्प गरेर श्री कृष्णजीले एउटा के दिनुभयो के दिनुभएको थियो प्रसन्न बेहुस अघि चाहिँ सुन्नुभएको अन्डा दिनुभयो होइन अन्डाको फन्डा यो संसार ठुलो श्री कृष्णको नयाँ लाल के र त्यो समुद्रमा त्यो पुगेछ अनि हजार वर्षसम्म तैरिँदा के भयो त्यहाँ काल कर्म अनि स्वभावद्वारा त्यहाँ के भयो चेतन शक्ति प्रवेश गरेर अन्डा फुट्यो हो यसरी नै अब यहाँ अन्डा फुटिसकेपछि के भयो नार नार भनेको पानी आयन आयन भनेको घर नार आयन जस्तै नार पानीमा जस्तै घर बनायो उसको नाम के अरे नारायण नारायण यति प्रोक्त है उसलाई नारायण भन्यो उनले के भने म एक्लै छु धेरै हो भन्ने बित्तिकै प्रकृतिको जन्म हो इच्छा शक्ति भयो इच्छा शक्तिबाट म तत्त्व भने म तत्त्वबाट ज्ञान शक्ति गायत्री है ज्योतिषहरू इत्यादि हुँदै हुँदै चौध लोक ब्रह्माण्डको निर्माण भयो चौध लोक ब्रह्माण्ड भने यमे गुणी ज्ञानी मुनियोग ब्रह्माण्डको राजधानी सतलोकबाट अवतार धारण गरेर संसारमा अवतार भएर अवतरित भएर आउनुभयो र यसरी यहाँनिर अब यो सृष्टि प्रारम्भ भयो यमे गुणी मुनि महन्त अनि ती गुणी ज्ञानी मुनि महन्त भए पनि परमात्मा पाउने सन्दर्भमा भने चाहिँ के भन्नुभएछ उहाँले अग मकर कर गाए हामीले चाहिँ अब यो सृष्टि बनाउनेवाला परमात्मा संसार बनाउनेवाला परमात्मा नि सम्पूर्ण चराचर विश्व ब्रह्माण्डको मालिकलाई हामीले पाउन सकेनौँ नि सब खोज त भए विश्वमय अगम कर कर गाए होइन त्रिगुण स्वरूप ब्रह्मा विष्णु महेश नै परमात्माको खोज गर्दाखेरि नेत नेत गर गायो जहाँसम्म हामी गयौँ त्यहाँसम्म चाहिँ हामीले पाउन सकेनौँ है भनेर हात उपर गरे आगम गर गर गावे उनी उहाँहरूले पनि कहाँबाट सृष्टि भएको कसरी सृष्टि भएको भन्ने कुराको कार्यकारण महाकारण बोध गर्न सकेनन् सुने सिके पढे पण्डित सुने जस्तो हजुर हामीले सुनिरहेका छौँ होइन तिन दिन भयो आज सुनिरहेका छौँ सुने अघि भन्दै थियो नि भन्नुहुँदै थियो नि उहाँले डक्टर देखाउनु गएको दुईवटा रोग लिएर गएको अरे एउटा बताउँदा नबताउँदा अर्को चाहिँ के थियो त तिम्रो भन न भन्दाखेरि ला बिर्सिसकेपछि मैले अघि नै भन्नु हुँदैन क्या त्यस्तै हामीले पनि त्यो बिहानदेखि सुनेको दस एघार एघार बजीदेखि सुनेको तर सोध्यो भने तोल भयो त्यो तर त भनेको के हो भनेर भागवतको प्रथम श्लोक प्रथम अध्यायको प्रथम श्लोक धनुराचरण सिक्यौँ त्यस्तै तारक मानेको सुरुवाती चौपाइ हवे पहिला मोह जलनी कहुँ भात हवे भनेको के हो गुरुबाट सिक्यौँ हवे भनेको गुजराती शब्द हवे भनेको अब सिके सुने सिके पढे आफैले पनि पढे कतिजना व्यक्तिहरू कस्तो हुन्छ गुरु गर्नु भनेपछि उनीहरूको के हुन्छ आङ्छरिङ हुन्छ हो गुरु कसरी गर्नु गुरु होइन पावे तर कसैले पनि पार पाउन सकेनन् कसैले पनि भ्यो पाउन सकेनन् के हो कहाँबाट सुरुवात भएको किन भएको कसरी भएको र कहाँ जानुपर्ने कहाँबाट आएको भन्ने कुराको बोध गर्न सकेनन् सृष्टिको प्रारम्भदेखि नै चलिआएको दर्शन पन्त पेडे करे किलो सिधो साधो समय दर्शन हेर्नुहोस् किलो सबै हेर्नुहोस् दर्शन पन्त
यो चाहिँ दिव्य दिव्य धाम निवास गर्ने वाला कोही यस्तो शक्ति हो जसको विषयमा हामी जान्दैनौँ। वाणी शब्द अतीत भनेको शब्ददेखि अतीत परे शब्दले हाम्रो शब्दद्वारा त्यो वर्णन हुन सक्दैन भने चढी चौधे सुन्न स्वभावे चढी चौधे भनेको चौधौँ ब्रह्माण्ड जुन चाहिँ पातलदेखि लिएर सतलोकसम्म यो सबैको साधना गरे सबैमा खोज गरे चौधे सुन्न समावे तर चौधौँ ब्रह्माण्डलाई पार गरिसके पश्चात पनि सुन्नमा नै समावे पार पार्न सकेन किनभने चौधौँ ब्रह्माण्डलाई घेरेर अष्टावर्णको के छ धाम छ अष्टावर्णदेखि माथि जानै सकेन र वैराट सबै देखिया वैकुण्ठ सुन्न सुन्न जैसे सुन्न माझ समाए माघ प्राण जीवन हुन्छ यो वैराट सबैलाई मैले हेरेँ मैले पर्खे विष्णु वैकुण्ठ शेषलाई सबैलाई जल जस्तो शून्य थिए शून्यबाट जलको जुन चाहिँ एउटा सानो बोध आएर त्यो के सबै त्यसरी नै विलय हुन्छ यसै नै विलय हुन्छ सो शून्य माझ समावे बोध गर्ने र गराउन सकेका छैनन् र प्यारे सुन्न झे यसको वास्तविक मिनिङ चाहिँ के हो त के हो यसको समाधान चाहिँ भन्दाखेरि पाओ पलमे ए तू देख नाट निमकको अब परे कहाँ विचार पाण्डमा यात्रा तय गरेर यात्रा गर्न थाल्यो भने मात्र अब यसको ठिकाना लाग्दै जान्छ किनभने सद्गुरु साधु वाको कहिए जो अगम के दे गम हद बेहद सब सम्झावे भाने मन के धरम र सद्गुरु महाराजले अनुभएको ज्ञानद्वारा मात्रै यो सृष्टिको क्रमलाई बुझ्न सकिन्छ नत्र भने सृष्टि यसै नै पहिले भनेर रहँदो रहेछ प्यारे सुन्न साधुजे अब पार सुख प्रकाशे ए मै अपनो विनाश महामत मनसा मिट गए सब सुख नि हेरी आस हजुरले पनि मेरो अनुकरण गर्नुभयो भने हजुरको कल्याण हुनेछ भनेर महामती प्राणीजीले यसरी सन्देश दिनुहुन्छ यसो त्यसको अगाध वर्णन छ तर समय पाबन्दी 15 मिनट आधा घन्टामा हामीले त्यो कुरालाई समेट्नु परेको हुँदाखेरि समय भइसकेको हुँदा प्यारे भक्तजन सुन्दर साथी फेरि मौका परे भने कुनै समयमा हजुरलाई सम्बोधन गर्ने नै छु यिनै शब्दको साथ जय जयकार गर्दै वाणीलाई म विराम दिँदछु बोलो श्री कृष्ण कन्हैयालाल के सद्गुरु महाराज के प्राणनाथ प्यारे के साधुवाद अञ्जना माता प्रति म एउटा साह्रै सुमधुर नाचौँ नाचौँ लाग्ने भजन गाइदिन हुन म गायक मित्रहरूलाई अनुरोध गर्दै गर्दै यो अगाडिको रूमा जो अहिले बसिरहनु भएको छ उहाँहरू साह्रै पछाडि पर्नुहुन्छ है तपाईँ पङ्खा सुन्न पनि आइपुग्यो हेर्नुहोस् त तपाईँको आवाज सबैजना उठेर हामी एकचोटि यो परमात्माको दरबारमा सबैजना उठेर नाच है कमसेकम हेरेर 500 जना हुनुहुन्छ होला कृष्णको हुँदै चल्ने पानी कृष्णको हुँदै चल्ने पानी हामी पानी हो वृन्दावन जाने भन कृष्ण लानी कि नदानी भन कृष्ण दानी कि नदानी Oh,
कृष्ण कन्हैया लाल की ध्येयं सदा परिभव नमवीष्ट दोहं तीर्थास्पदं शिव विरञ्चिनुतं शरण्यम् प्रीत्यार्तिहं प्रणतपालभवाद्विपोतम् वन्दे महापुरुषते चरणारविन्दम् श्रीप्राणनाथ निजमूलपति श्रीमेराजसुनाम तेजकुमारी श्यामा जुगल को पल पल करो धनी प्रेम प्रणाम तेजकुमारी श्यामा जुगल को पल पल करो धनी प्रेम प्रणाम सबैजना मिलेर एक मिनट नाम संकीर्तन सबैले साथ दिनुहोला राधा राधा कृष्ण राधा राधा कृष्ण तपाईँहरूलाई आज तिन दिन अगाडिदेखि श्रीमत् तार्त महासागरको जो परमधामको आद्योपान्त अमृत पान गराइरहनु हुने परम वन्दनीय परम आदरणीय रञ्जन राज शास्त्रीजी महाराज त्यस्तै गोपीधामबाट पाल्नुभएको जो चाहिँ त्यहाँको अहिले गादीपादी पनि हुनुहुन्छ सरल स्वभावको हुनुहुन्छ विचार उचो छ सन्त श्री जगन्नन्दन महाराजजी श्री कृष्ण प्रणामी मन्दिर सलकपुरकी सञ्चालिका श्रद्धेय अञ्जना माताजी यहाँ अतिथि आसनमा उपस्थित सन्तगणहरू सङ्गीतको स्थानमा उपस्थित सङ्गीत शास्त्र कलाविहीन सङ्गीतज्ञ व्यक्तित्वहरू आफ्नो पद र प्रतिष्ठितमा रहनुहुने पदाशील व्यक्तित्वहरू धर्मका प्राण बुबाहरू भक्तिमती आमाहरू र जसले यस यज्ञको आयोजन गराएको छ मित्रलाल आचार्य उहाँका द्वय पत्नी सहित सम्पूर्ण पुत्र पुत्रवधू पौत्र पौत्रवधू लगायत सम्पूर्ण गौडिन्य गोत्रीय सपरिवारहरू सबैमा मेरो करबद्ध कोटि कोटि प्रेम प्रणाम प्यारे सुन्दर साथजी आज महाराजजीले हामीलाई समय दिनुभएको रहेछ
थाहा त थिएन तर अहिले थाहा भयो र यहाँभन्दा अगाडि हामीहरूले परम विदुषी अञ्जना माताबाट तापम सागरका केही महत्त्वपूर्ण शब्दहरू जो चाहिँ चर्चा भनेर भनिन्छ श्रवण गर्दै आयौँ। अब म केही भागवतको यो तापम सागर जस्तो ग्रन्थ अलिक होइन, यसलाई हामीहरूले सिरियलले लिएर जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ जहाँबाट जस्तो चिज निकालेर पनि हजुरसँग पस्किन सकिन्छ, यसलाई चाहिँ त्यसरी पस्किन मिल्दैन। त्यस कारणले म महात्म्यको प्रसङ्गलाई उहाँले जहाँबाट छोड्नु भएको छ त्यहीँबाट पक्रेर म हजुर समक्ष प्रस्तुत गर्दछु। अलिकति भागवतलाई बुझ्यौँ। भाष्येषु सर्वेदेषु गीयन्ते नारदा देवी वदन्ति पुनः सर्वे तरन्ति भवसागर। सम्पूर्ण वेदहरूले भाष्य गरेको छ, सम्पूर्ण मुनिहरूले बोलेका छन् अनि सम्पूर्णले गान गरेका छन्। तरन्ति भवसागर, यस भवसागरका प्राणीलाई वैकुण्ठ सम्बन्धको मुक्ति दिनेवाला श्रीमद् भागवत। बिना वेद बिना गीता बिना श्रीमद् भागवतम कथा बिना वाणी तारतम हिन्दुत्वम हिन्दु नै। हामी हिन्दू छौँ भनेर गर्व गर्छौँ भने भागवत र तारतम सागरको माध्यमले हामीले गर्व गर्नुपर्दछ। तसर्थ भाव भनेको भावना, ग भनेको गहन, व भनेको वरण, त भनेको तरण। तपाईँ हामीहरूको भावना कति गहन छ वर्णन गर्नुहोस् अनि मात्रै भवसागरबाट तरिन्छ। यही कुरा दर्शाउँदै आउँदै आउनु भएको थियो। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा श्रुताख्याय कथा सारम मम कण रसायनम। अज्ञान ध्वान्त विध्वंस, तपाईँ हामीहरू अज्ञानी छौँ, अन्धकारमा छौँ र यो संसारमा छौँ, माया मोहमा छौँ। हो, यसलाई नाश गराउने र करोडौँ सूर्यको समान ज्ञान दिनेवाला सुतजी यस कथालाई सम्पूर्णका प्राणीहरूका कानमा पवित्र हुने गरी यसलाई वर्णन गर्दै अगाडि भन्नुहुन्छ। घोर कलौ प्रायो जीवश्चा सुरताम गथ। यो घोर कलिकाल युगमा तपाईँ हामीहरू सबै असुर गतिमा गइरहेका छ। तपाईँ हामीहरूको वृत्ति धारणा खानपान सबै असुर गतिको भइरहेछ। असुरले जे जे भक्षण गर्दछ हामीहरू त्यतैतिर लागिरहेका छौँ। हाम्रो वृत्ति पनि त्यस्तै भइरहेछ। हेर्दा त मानवको रूप छ तर हाम्रो व्यवहार ठिक छ। जीवश्चा सुरताम गथ, क्लेश छ, आक्रान्त छ, लडाइँ छ, झगडा छ, यसको के व्याख्या गरिरहनु जरुरी छ? श्रेयसाम यद् भवत् श्रेय पावनानां च पावनम् कृष्ण प्राप्तिकरम सस्वत साधनम तद् बलानुना। सबैभन्दा उत्तम, सबैभन्दा पवित्र, सबैभन्दा शक्तिशाली कृष्णलाई प्राप्त गर्नु तपाईँ हामीहरूको लक्ष्य हुनेछ। कसरी कृष्णलाई प्राप्त गर्न सकिन्छ? हामीहरू भक्ति गर्दछ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यो नवदा भक्तिद्वारा वैकुण्ठ पुग्न सकिएला, गोलोक पुग्न सकिएला, तर परमधाम पुग्न सकिँदैन। त्यस कारणले परमधाम पुग्नका लागि दशदा पर प्रेम लक्षणा भक्तिमा जानै पर्दछ। दशदा पर प्रेम लक्षणा भक्तिमा जानका लागि के गर्नुपर्दछ? तजो पिता प्रह्लाद विभीषण बन्धु भरत महतारी गुरु बलि तजो कान्ता ब्रजवन तनि मुद मङ्गल हरि। के गरे? तजो पिता प्रह्लादले पितालाई त्याग गरे, विभीषणले भाइलाई त्याग गरे, भरतले आमालाई त्याग गरे अनि बलिले गुरुलाई त्याग गरे, गोपीजनले वृन्दावनका पतिलाई त्याग गरे, आफ्ना पतिलाई त्याग गरे। कसरी? घरबार हमने छोडा गोपाल तेरे कारण, घरबार हमने छोडा
गोपाल तेरे कारण जब से छोड़ा गोपाल तेरे कारण हामी के गरे गोपिनीहरूले गोपालको नामको अगाडि सम्पूर्ण आफ्नो व्यवहारलाई नै त्यागिदिए घरबार हामीले छोड़ा गोपाल तेरे कारण जगसे नाता तोडा जगतबाट उनीहरूले नातै तोडिदियो कसका लागि भन्दाखेरि आफ्ना इष्ट देवताको हो यो साधनमा हामीहरू रहन सकौँ भनेदेखि दशदा परा प्रेम लक्षणा अब यहाँ हजुरहरूलाई घरबार छोडेर हिँड्नु चाहिँ भनेको होइन तर तन मन धन सब अर्पण थियो सब तुम फे ब्रजराज तन मन धन सबै परमात्माका चरण कमलमा लाउनु पर्यो साधनम तद्वदानुना चिन्तामणि लोक सुखम सुरुद्रु सुर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम यदि गुरुदेव खुसी हुनुभयो भने जो योगीहरूका दुर्लभ वैकुण्ठ छ नाहम बसामि वैकुण्ठे योगिनां हृदयेन छ मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद योगीहरूका दुर्लभ जो यदि गुरुदेव खुसी हुनुभयो भने वैकुण्ठ पनि प्राप्त गर्न सकिन्छ त्योभन्दा पनि उत्तम गति गोलोक पनि प्राप्त गर्न सकिन्छ परमधाम पनि प्राप्त गर्न सकिन्छ काल ब्याल मुख ग्रास त्रास निनाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम कालरूपी ब्याल ले कसैलाई पनि छोडेको छैन तपाईँ हामीलाई सबै कालरूपी ब्यालले आक्रमण गरिरहेको छ कतिखेर ठुङ मान्ने हो थाहा छैन व्याधो धावती तम त धावती पनि सर्पम सिकी धावती व्याघ्रो धावती कक्केनम विधिवशात व्याधो पितम धावती श्वासाहार विहार साधन विदौ सर्वे जन व्याकुला काल तिष्ठति पृष्ठता कथधर केनापि नो दृश्यते काल बसिरहेको छ कतिखेर ठुङ मार्ने हो तपाईँ हामीलाई थाहा छैन एउटा ब्याधा पनि जङ्गलमा दौडिरहेको हुन्छ एउटा बाघ पनि जङ्गलमा कुदिरहेको हुन्छ व्याघ्रोतम धावती पनि सर्पम सिकी धावती अनि एउटा सर्प पनि तपाईँको जङ्गलमा शिखर शिखरमा मेरो पर्वतमा दौडिरहेको हुन्छ हेर्नुहोस् त सबै आफ्ना श्वासाहार विहार साधन विदौ सबैजना आफ्ना आहार विहारका लागि लुछाछुरी गरिरहेका हुन्छन् तेरो मेरो गरिरहेका हुन्छन् लडाइँ झगडा गरिरहेका हुन्छन् र सबैलाई आफ्नो आफ्नो स्वार्थका लागि तल्लिन्छ श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम श्रीमद् भागवत मात्र यस्तो शास्त्र छ जो चाहिँ अति उत्तम छ अति पवित्र छ किन पवित्रनासनम जुन कथा सुनेपछि तपाईँ हामीहरूलाई मर्छु भन्ने डर हुँदैन तपाईँ हामीहरूलाई कुनै प्रकारको चाहिँ भयले सताउँदैन त्यस कारणले गर्दाखेरि अभयम तपाईँ हामीहरूलाई अभय दिने ज्ञान चाहिँ के हो श्रीमद् भागवत ज्ञान हो जुन ज्ञानले गर्दाखेरि मिराले जहरको प्याला पिन् जुन ज्ञानले गर्दाखेरि तपाईँको चाहिँ नरसिंह मेहतालाई आफ्नो व्यवहारको कुनै चिन्तै भएन त्यस कारणले गर्दाखेरि संसार भयनाशनम र यस्तो प्रकारको श्रीमद् भागवत कथा जन्मान्तरे भवे पुण्यम तद भागवतम लभे जब जन्म जन्मान्तरको युग युगान्तरको कल्प कल्पान्तरको पुण्य उदय हुन्छ तब मात्रै श्रीमद् भागवत कथा श्रवण गर्ने मौका मिल्दछ श्रीमद् भागवत कथा त्यति सजिलै सहज हुँदैन सुन्न आएर पनि सुन्न मन लाग्दैन किन भन्दाखेरि त्यसका अन्तस्करणमा त्यो पवित्र गाथा प्रवेश हुने मार्ग त चाहियो नि त सुन्न त हामीहरू सबै सुन्दछौँ तर त्यसले भित्र हृदयलाई छोएको हुँदैन सुधा कुम्भ गृह तत्र देवा तत्र समागमा अब त श्रीमद् भागवत भइराखेको ठाउँमा
देवताहरूले अमृतको कलश लिएर आएछन्। हेर्नुहोस्, अमृतको कलश लिएर आए। सुकम नत्वदन सर्वे सकाल्य कुशला सुधा सुखदेव मुनिलाई, हे मुनि तिमी परीक्षितलाई श्रीमद् भागवत कथा नसुनाऊ हामीलाई सुनाऊ भनेर भन्दाखेरि सुखदेव मुनिले भन्नुभयो, एवं विनिमय जाते सुधराग्य प्रभुयता प्रपश्यामो वयम सर्वे श्रीमद् भागवत अमृतम। हामीलाई श्रीमद् भागवत रूपी कथाको अमृत पिलाइदेऊ, यी परीक्षितलाई सुनाउनु पर्दैन भनेर भनेपछि त्यतिखेर के भन्नुभयो सुखदेव मुनिले, सुर नर मुनिकी हरि पी स्वार्थ लागि गरै सब प्रीति। यो देवतादेखिकै नीति हो, स्वार्थका लागि सबै प्रेम गर्दछन्। एउटा पत्नीले पतिसँग गर्ने प्रेम, अनि पतिले पत्नीसँग गर्ने प्रेम, छोराछोरीले आमासँग गर्ने प्रेम, त्यसले जहिले पनि ज्ञानको उल्टो निकाल्छ। जसले विवेकले सोच्न सक्दैन, तन वैरागी कन्दे भार, ज्ञान वैरागी जग्ने सार, विवेक वैरागी उत्रे पार। जो विवेकले सोच्न सक्दैन त्यसलाई श्रीमद् भागवतको ज्ञान अथवा राम्रो ज्ञान उपदेश गर्यो भने त्यसले त्यसको उल्टो अर्थ निकालेको हुन्छ। त्यस कारणले यो श्रीमद् भागवत कथा त्यसलाई मात्रै प्रवेश हुन्छ जसले चाहिँ यस भवसागरमा आएर परमात्माको भक्ति गर्नका लागि मन बनाएको हुन्छ। यहाँ वर्णन गर्दै जाँदा सुखदेवजी महाराजले जुन परीक्षितलाई उपदेश गर्नुभएको छ, श्रुतजीले शौनकादि 88,000 ऋषिहरूलाई जुन वर्णन गर्नुभएको छ, त्यही कुरालाई यहाँ श्रुतजी भन्दै हुनुहुन्छ। एकादाहि विशालायाम, एकपल्टको कुरा हो, विशाल नगरीमा बद्री वनमा चाडा ऋषि सनक सनन्दन सनातन सनत कुमार आउँदा भए। कथा मात्रै त जीवनम, जसको जीवन नै कथा छ, उनीहरूको खाँदा पनि कथा, उठ्दा पनि कथा, बस्दा पनि कथा। किनभने खाते पिट्ते उठ्दै बैठते शोभन स्वप्न जाग्रत दमन छोडे मासुकै जाति असल हक्य निशब। कथादेखि उनीहरू केही पनि सोच्दैनन्। यस्तो कथामा तल्लीन भएका सनक सनन्दन सनातन सनत कुमार चाडा ऋषि हेर्दाखेरि 5 वर्षका छन्, तर कैयौँ शताब्दी उनीहरूले जीवन काटिसक्छ। शिव र पार्वतीले सल्लाह गर्नुहुन्छ, यी चार भाइ जहिले पनि के गरिरहन्छन् यिनीहरूको परीक्षा लिन जाउँ भनेर भन्नुभएको छ। शिव पार्वतीले शिवजीसँग, हे पार्वती, कुनै पनि सन्तको परीक्षा लिनु भनेको गलत कुरा हो, जानु हुँदैन। तर पार्वतीको अगाडि शिवजीको केही चलेन छ, जानुभएछ। टाढैबाट चारै भाइले शिव र पार्वतीलाई आउँदै गरेको देख्नुभएछ, प्रणाम गर्नुभएछ मनमनै, तर हात जोड्नु भएन छ। पार्वतीलाई रिस उठेछ, कस्ता ढिट बालक रहेछन्, हेर्दाखेरि त 5 वर्षका जस्ता देखिन्छन्, ओठ मिचेरो भने दुध आउँदछ, तर हामीहरूलाई प्रणामै गर्दैनन्। म जगत कि जननी माता यी जगत पिता भनेर चाहिँ भन्नुभएछ र श्राद्ध दिनुभएछ। विचारै नगरिकन जाओ तिमीहरू पशु योनिमा उत्पन्न हो। ती चारै भाइ पशु योनिमा उत्पन्न भएछन्। कृष्ण कन्हैया लाल की पशु योनिमा, कुन योनिमा जाने, गाईको योनिमा जाने कि गोरुमा जाने कि भैँसीमा जाने कि गधामा जाने कि गिद्रा फट्याङ्ग्रा जाने कि पशु पक्षीमा जाने कि, विचार गर्दै जाँदा उठको योनिमा जानुपर्छ भनेर उठको योनिमा गएछन्। र उठको योनिमा पनि एक भाइ भक्त, तीन भाइ श्रोता कथा गर्दै रहेछन्। एक दिन फेरि शिव र पार्वती आउँदाखेरि त एउटा भाइ उभिएर मुख बाहिरहेको छ, अरू तीन भाइ बसेर सुनिरहेछन्। यी को हुन्, के गरेका भनेर भन्दाखेरि शिवजीले पार्वतीलाई बताउनु भएछ, तिमीले जसलाई श्राप दिएको थियौ तिनै यी चाडा बालक हुन्। अनि के गरेका यिनीहरूले, यो योनिमा नि कथा छोडेका छैनन्। पार्वतीले भन्नुभएको छ, मैले गल्ती गरेकै क्या हो, गल्ती त तिमीले उहिलै गर्यौ, किनभने यी म भन्दा पनि जेठा छन्, तिमीले यहाँ जाँदाखेरि टाउको ढाक्नु पर्दछ, आफूभन्दा ठुलाको सम्मान गर्नुपर्दछ, तिमीले बुझिनौ। अनि गएर सोध्नु भएछ शिव र पार्वतीले, तपाईँहरूलाई यो योनिमा दुःख छ कि छैन भनेर सोद्धाखेरि, हामीहरूलाई यो योनिमा अलिकति पनि कष्ट छैन, अलिकति पनि दुःख छैन, किन
अरु योनिमा गोरु योनिमा हलो जोत्नु पर्थ्यो गाईको योनिमा पनि यदि दूध दिन सकिएन भने कुटाई खाइन्थ्यो तर यो योनिमा यति आनन्द छ एकपल्ट पानी पिएपछि तपाईँको महिना दिनसम्म पिउनु पर्दैन मरुभूमिमा बसिरहन पाइन्छ अनि त्यहाँबाट त्यतिन्जेलमा त हामीहरू एउटा स्कन्दै कथा सकिहाल्छौँ जति खाने समय हुन्छ जति पिउने समयमा खर्च हुन्छ त्यस कारणले गर्दाखेरि हामीहरूलाई यो योनि मनपर्दछ भनेर भनेपछि छक्क पर्नु भएछ पार्वती भन्नु कति तथा शरीराणि विहाय दीर्णा नन्यानि संज्ञाति नमानि देही भाषांशी निर्णानी यथा विहाय नवानी गिर्णाती हामीहरू नयाँ घर नबनाइकन पुरानो घरलाई त्याग्दैनौँ नयाँ वस्त्र नसिलाइकन पुरानो वस्त्रलाई त्याग गर्दैनौँ त्यस्तै प्रकारले चाहिँ यहाँ यिनीहरूले एउटा मानव जीवनलाई त्याग गरेर के गरे पशु योनिलाई प्राप्त गरे तर उनीहरूको वृत्ति भने कहिले पनि हराएन उनीहरूको ज्ञान भने कहिले पनि हराएन तर हामीहरू यसलाई भुल्ने कसरी गर्दछौँ यो हामीले कदापि पनि बोल्नु हुँदैन भन्ने चाहिँ यहाँ हामीहरूले लिन सकिन्छ सत्सङ्गात समायात दद्रे सुस्तत्र नारदम यी सत्सङ्गका लागि आएका थिए बिनु सत्सङ्ग विवेक नहोई सत्सङ्ग बिना विवेक बढ्दैन त्यस कारणले सत्सङ्गमा जानु मिलने का सतसंग ही बहाना है एउटा मोहम्मद रफीले आउनुहोस् त ठीक छ तर गलत कार्य गर्नका लागि तपाईँ बहाना बनाउनुहुन्छ भने त्यो गलत हो सत्सङ्गमा आउनका लागि कथामा आउनका लागि भजन कीर्तनमा आउनका लागि प्रवचनमा आउनका लागि अनि त्यहाँबाट परमात्माको दर्शन गर्नका लागि तपाईँ जति झुट बोल्नुहोस् स्त्रीसु नर्म विवाहित विद्यार्थी प्राण संकटे नारदजी यहाँ आउँदै हुनुहुन्छ हामीहरू झाँतीबाट पनि प्रस्तुत हुनेछौँ नारदजी नारद जसको कुरा कहिले रद्द हुँदैन ब्रह्माजीका पुत्र हुमै नारद मेरा नाम है इधर का झगडा ब्रह्माजी का पुत्र हूँ मैं नारद मेरा नाम है ब्रह्माजी का पुत्र हूँ मैं नारद मेरा नाम है घरमा झगडा लागो शिव पार्वतीका घरमा झगडा लागो लक्ष्मी नारायणका घरमा झगडा लागो ब्रह्मा र सावित्रीका घरमा झगडा लागो तर नारदलाई श्रीमन्नारायण सम्पूर्ण विश्व ब्रह्माण्डमा घुम्दै कहाँ कहाँ जानुभयो पुष्कर जानुभयो प्रयाग जानुभयो काशी जानुभयो गोदावरी राम जानुभयो हरिक्षेत्र जानुभयो कुरुक्षेत्र जानुभयो श्रीरङ्ग जानुभयो क्षेत्रबन्धन जानुभयो सम्पूर्ण तीर्थहरू चाहिँ उहाँले के गर्नुभयो भ्रमण गर्नुभयो तर उहाँले मलाई सन्तोष दिने खालको काहीँ पनि वातावरण भेट्नु भएन कहाँ जहाँ पनि जानुहुन्छ
हरि छन्छन् स्वार्थमा निपुण छन् छन्छन् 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 छन् मेरो लघु पहिले गन पहिला मलाई हेर अनि मात्रै अर्कालाई हेर उदाहरण भएको जीवा बराका कुटभाषिणा सबै आफ्नो स्वार्थका लागि पेट भर्नका लागि के छन् त्यो देख्नुभयो नारद ऋषिले मन भएरै छोड्छ शकुनीले महाभारतको युद्ध मचाइदिए हाम्रो घरमा कुन उत्पात मचिएला तरुणी प्रभुता देहे श्यालको बुद्धिदायक यो पनि देख्नुभयो अनि देखेपछि एवं पश्य कले उहाँले यमुना नदीका किनारमा यस्तो प्रकारको दृश्य देख्नुभयो यमुना नदीका किनारमा एउटी सुन्दर युवती आएर बसेकी छिन् बडा सुन्दर यमुना नदीका किनारमा एउटी सुन्दर युवती आएर बसेकी छिन् यस्तो पनि देख्नुभयो कले त भन्दाखेरि नारद ऋषिले तर देखेर पनि अनदेखी गरिदिनु भयो देखेर पनि के गर्नुभयो अनदेखी गर्नुभयो ती युवत कुनै ठाउँमा बसिदिनुहोस् ती सुनो घुङ्घ्राली बाल छन् मृग नयनी तपाईँका आँखाहरू छन् बिम्ब यो टेक्निकल गडबडी हो यसलाई टेक्निकल गडबडी भन्नु भन्दछ र ती युवती ती दुईटा वृद्ध सेतै फुलेका पुरुषलाई चाहिँ तपाईँको सुमसुम्याउँछिन् यसो सुमसुम्याउँछिन् पुरा पश्चिम उत्तर लगिन् नैऋत्य आग्नेय वायव्य ईशान सबै कोटतिर हेर्दछिन् अनि तिनको वरिपरि धेरै युवतीहरू हेरिएर बसेका छन् र पनि उनलाई चित्त बुझेको छैन अनि टाढैबाट नाराजीलाई देखेपछि उनको मनको भक्कानो फुटेर आयो अनि उनलाई रुन मन पनि लाग्दो भयो अनि केही सहारा मिले जस्तो पनि हुँदो भयो अनि ती बाले भन्दछिन् भो भो साधु छरम तिष्ठ म चिन्ताम विनाशय दर्शनम सब लोकस्य सर्वथा गहरम परम चिन्ता तपाईँ के गर्नुहोस् उभिनुहोस् एकछिन त रुक्नुहोस् दर्शनम तब लोकस्य तपाईँको दर्शन गरेर सर्वथा गहरम परम म सम्पूर्ण पापबाट के हुन्छु निवृत्त हुन्छु हे प्रभु हे ऋषिवर हे सन्त सन्त हृदय नवनीत समाना बहुधा तब वाक्येन दुःख शान्ति भविष्यति केही त बोलिदिनुहोस् केही त भनिदिनुहोस् मेरो यो दुःखको कारण सम्पूर्ण हटेर जाओस् यदा भाग्यम भवे भूरी मिल्दछ नारदी भन्नुहुन्छ हे बाले हे निष्पापे हे अनगे हे कमल लोचने काशी तो नार्य पद्म लोचना तिमी को हौ हे सुन्दरी यी मेरा दुईटा छोरा हुन् ज्ञान वैराग्य नामानौ काल योगेन जर्जरौ र कालका योगले गर्दाखेरि यी जर्जर भएका छन् यी बुढापामा आएका छन् जसले गर्दाखेरि यिनीहरूको सेवाको लागि मेरो सेवाका लागि यी सम्पूर्ण तमाम स्त्री जातिहरू यी दिदी बहिनीहरू आए तर म सम्मानित भएँ गुर्जरे जीर्ण ताम गता गुजरातमा आइसके पछाडि म जीर्ण शीर्ण भएँ तर त्यसै कारण मेरा पुत्रहरू पनि मन्द बुद्धिका भए म चाहिँ अलिकति परमात्माको भक्ति गर्ने भएको हुनाले म चाहिँ युवती नै रहेँ ममा जीर्ण शीर्ण आएन ममा अज्ञानता आएन तर कस्तो यहाँ सम्पूर्ण वृन्दावनका बासिन्दा हुनुहुन्छ हिजो महाराजीले भन्दै हुनुहुन्थ्यो यत्रैव गङ्गा यमुना यस्तो वृन्दावन भएर माया बाँधेर जान्छ यो वृन्दावन धाममा म आइपुगेको छु धन्य वृन्दावनम तेन भक्तिल नित्यति यत्र छ धर्म कर्म बसत जेवरी अन्नपानी ज्ञानीले यसमा घर छाएका छन् त्यस कारणले वृन्दावन धाम अपार रटे जा राधे राधे यो
माताले नृत्य गरिसके पछाडि नाराजी खुसी हुनुभयो भन्नुभयो हे माता तिमी के गर विषादस्त्वया कार्यो तिमी विषाद नगर त्यसकारणले म सबै मंगल गरिदिने छु भनेर भन्नुभएर अब नाराजी भक्ति माताको पुत्रहरूलाई जगाउनका लागि उद्योग धन्दामा लाग्नुभयो ऋषि मुनिहरू कहाँ जानुभयो विद्वान कहाँ जानुभयो सन्तहरूकामा भ्रमण गर्दै हुनुहुन्छ विभिन्न देवी देवताका पासमा जानुभयो अनि त्यहाँबाट चाहिँ यो धरतीमा भ्रमण गर्दै हुनुहुन्छ हेर्नुहुन्छ दुनियाँलाई विचार गर्नुहुन्छ सत्य छैन तप छैन दया छैन दान छैन जुन फल तपस्या गर्नाले पाइँदैन जुन फल समाधि गर्नाले पाइँदैन तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात् त्यही फल चाहिँ कृष्णको कीर्तनले पाइन्छ भन्दै कीर्तन गर्दै भ्रमण गर्दै हुनुहुन्छ श्री कृष्ण गोविन्द हरे मुरारे इत्यादि शब्द उच्चारण गर्दै गर्दै जाँदै हुनुहुन्छ संसारलाई हेर्दै जानुहुन्छ अनि त्यहाँबाट भक्ति मातालाई पनि सम्झाउनुहुन्छ हे भक्ति माता चिन्ता नगर श्री कृष्ण चरणम भोजम दुःखम स्मरम गमिष्यति श्री कृष्णका चरणको चिन्तन गर तिम्रा सम्पूर्ण दुःख र कष्टहरू के हुन्छन् नष्ट भएर जान्छन् हेर्नुहोस् द्रौपदीलाई कति दुःख भयो साह्रै आपत पर्यो मलाई साह्रै विपद पर्यो मलाई जतिखेर दुशासनले मेरा वस्त्रहरू हरण गर्न लगाएको थियो त्यतिखेर म कसको सहारामा न पति थिएँ न चाहिँ तपाईँको विश्वपितामा थिएँ न कुलगुरु कृपाचार्य थिएँ न चाहिँ सभासद नै थिए कसा तिमीले पनि उनैको चिन्तन गर्नुपर्दछ भनेर लाउनुभयो र यस्ता प्रकारले धेरै उद्योग धन्दा खोज तलास गर्दै गर्दै जाँदाखेरि उहाँले के पाउनुभयो त भन्दाखेरि तपाईँको श्रीमद् भागवत कथा चाहिँ सुनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो उहाँले आकाशवाणीले चाहिँ उहाँलाई यस्तो प्रकारको दियो तिमीले यसरी कहिले पनि जगाउन सक्दैनौ त्यस कारणले तिमीले तत्त्व ज्ञानको खोजीमा लाग्नुपर्दछ भनेर भनिदिएपछि नारदजी त्यसको खोजीमा लाग्नुभयो र नारदजीले त्यो ज्ञान भेटिसके पछाडि अब त्यो ज्ञान प्राप्त गर्नुभयो र गङ्गा नदीको किनार ओम नमो भगवते वासुदेवाय त्यहीँबाट ओम नमो भगवते वासुदेवायको मन्त्र पुगिदिनु भयो उहाँ ज्ञान भैरका कर्णमा चाहिँ के हुँदा भए प्रवेश गर्दा भए र उनीहरूको आत्मा अलिअलि जागृत हुन थाल्नुभयो जब यहाँ श्रीमद् भागवत कथा सुरु भयो अनि त्यसको अन्तिम पनि के हुँदो भयो त भन्दाखेरि समाप्ति पनि भयो कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की इत्यादिहरूको जब जयकारको उच्चारण हुँदो भयो त्यतिखेर ज्ञान र वैराग्य के हुँदा भए जाग्दा भए अनि उभिएर हेर्दछन् नारद ऋषिलाई देख्दछन् भक्ति मातालाई देख्दछन् अनि त्यहाँबाट छक्क पर्दछन् ओहो हाम्रो मूर्छा कसरी टुट्यो आ जन्म मात्र म पिएन सठेन किञ्चित चित्तम विदाय सुखशास्त्र कथा न पिता चण्डाल वच खरवत बदतेन नित्यम मिथ्या स्वजन्म जननी जननी कृष्णको धुन गाउँदै गाउँदै त्यहाँबाट चाहिँ 550 हे नाथ नारायण वासुदेव नाथले बताउनु
भक्ति सुतौतौ तरुण गृह प्रेमय गरुपा सासा विराजित श्री कृष्ण गोविंद हरे मुरारे नाथे दिनावानी मुहुर बदन्ती यो धुन लाउँदै लाउँदै उदरुको यो ज्ञान वैराग्य भक्ति ज्ञान वैरागी जगमेसार विवेक वैरागी उत्रे पार र विवेकले सोच्नु पर्ने हुन्छ र हामीले यस धराधामबाट पार उत्रिनु पर्ने हुन्छ बोलिए कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की श्रीमद् भागवत ज्ञान यज्ञ की प्रणाम कृष्ण कन्हैया लाल श्रवण कराउँदो वहाँ प्रति साधु बात जुन कलाकारहरूले यहाँ झाँकी प्रदर्शन गर्नुभयो उहाँहरूलाई पनि साधु बात अर्पण गर्दछु र म कलाकार भाइहरूलाई लगातार दुईटा नाच्ने खालका भजनहरू गाएर यो मण्डपलाई अझ श्याम दीवाना श्याम ने छेड़ा प्राणा बोल श्याम दीवाना
छह डाड़े एक एक डाड़े में दस दस रंग जवेरों की झलकत है। दो छतरी दो सरूप के ऊपर दो फूल लाल माने के कमल कैसे नीलव की पांखड़ी छतरी के चारों तरफों जवेरों की झालर। छह डाड़ों पर छह कलश दो छतरियों के ऊपर ए आठों कलश हेम के उतरते कांगड़ी पश्चिमी सोना एक गादे धोए चाकले ता पर पांच तकिए। श्री राज श्री ठकुरानी जी दो चाकले पर विराजमान भय कई चाकले चित्रकारी ता पर बैठे श्री जगल बिहारी। दो स्वरूप चित्त में लीजे फिर आत्म को दीजे आत्म जड़ाव को चिरा आसमानी रंग जड़ाव की पिछोरी नीला न पीला विच के रंग को पटुका केसरिया रंग जड़ाव को इंजान श्वेत रंग जड़ाव को जामा। श्री जुगल स्वरूप को मुलवागा द्वैत के लाठी हाथ में लेके सब सात को प्रणाम। जुगल स्वरूप को मुलवागा द्वैत के लाठी हाथ में लेके समस्त सुंदर सात को प्रणाम। निषदिन ग्रही प्रेम सो श्री युगल स्वरूप के चरण निर्मल होना या ही सो और धाम वर्णन। इन विध नरक से छूटी और उपाय कोई नाय भजन बिना सम नरक है पच पच मरिए माय। एक आत्मा धनी पहचाने निर्मल यही उपाय श्री मामति कहे समझ धनी के ग्रही सो प्रेम पाए। श्री मामति कहे मैं बोझ अवध जे पटुड़ा नयन खोल के अंका भर लीजिए दुला लीजिए कंठ लगाए। गुण अवगुण जीते के पिछले जौन साहेब सो साचा रहे साथी साचा तौन। अवगुण काड़े गुण ग्रहे हारे से होए जित साहेब सो सन्मुख सदा। ब्रह्म सृष्टि के हेरित ए सुख शब्दा तीत के क्यों कर आवे जुबान। वाले थे बड़ा पे लग मेरे सिर पर खड़े सुबान। नजर से नकारे मुझे अब्बल से आज देना क्यों कर कहती कह पीछा ना देखिए नहीं किसी की परवाह। एक धाम हृदय में लेके उड़ाए दे अरवा श्री मामती कह अरवाए अर्श से जो कोई आए हो उतर सोई न स्वर्ग को चरणों लेके चलिए अपने घर। हम तो हाथ हुकुम के हक के हाथ हुकुम ए तो हमारे पिया जी तुम हो तैसे की जियो मैं अर्ज करो मेरे पियो जी। हम जैसे तुम जिना करो मेरा तलप तलप जाए जियो जी। जीवना तो जीवे नहीं क्यों मिटे दिल के प्यास जी तुम बिना मैं किन सो कहो पिया तुम हो मेरे आस जी। आस बिरानी तो आस बिरानी तो करो जो कोई दूसरा होए सब विद पिया जी समर्थ दिन रहे न जात रोए रोए। लीजियो मैं अर्ज करो दुल्हे न जे एक दी अर्ज मैं तो करो आड़ी भई अंतराय जे सो आड़ी अंतराय ढाल के दुल्हा लीजे कंठ लगाए जे कंठ लगाए कंठ सुखी जी हास विलास जी। वारने जाए श्री इंद्रावती पिया जी कदमो राखो पास जी। तुम दुल्हा मैं दुल्हन और न जानो बात जी इश्क सो सेवा करो सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी में का को इन बात जे श्री मामती जुगल स्वरूप परावारे अंगना बले बले जात जे। सदा सुखदाता धाम धनी में का को इन बात जे श्री मामती जुगल स्वरूप परम जे जुगल किशोर की जय श्री वृंदावन चंद्र जो की जय रास की रमैया की जय हुकुम के स्वरूप की जय धनी देव चंद्र जो की जय जियावर जे साहेब जो की जय श्री भाई जी राज की जय महाराजा छत्रसाल जो की जय श्री सुंदर साथ जो की जय सुंदर साथ जियावर जे साहेब के चरणारविंद में हित सोचित दीजियो श्री राज जी के चरणों में वीर वीर लागियो। कृष्ण कन्हैयालाल की जय। तरंग दोनों रंग की उठत जाई
मंदिर दीवाल के ताई पैठते दाएने हाथ जो जाए से जा हया मंदिर माए जारुखे को पीठ देवे बैठे दर्शन मुख लेवे संग सखिया के ती कबीराजे समय सजावे मुख बनेर से ले गावे एता बजत बेल रसाला बिना कनिक से कपैठे का आवे उठे का बैठे इना समय भगवान जीता दारा सन को आवे नीता जारोखे को पीठ देवे बैठे दर्शन मुख लेवे संग सखिया के ती कबीराजे यहाँ समय श्रीमान गावे इता बजत बिन रसाला बिना बाई गावे गुन लाल सया एक बैठे एक आवे उठे एक बैठे इन समय श्री भगवान जीता दर्शन को आवे नीत जरो खे समीना जर करे प्रणाम करे के पीछे फेरे इतना न दूजा कोई स्वरूप कह लेला दोई भगवान जी खेलत बाल चरित्र अपने इच्छा सौ प्रकृत कोटि ब्रह्मण नजर में आवे छिन में देख के पल में उड़ावे और ए तो लीला किशोरा सया सुख लेवे अति जोर ए लीला सुख के तकाया को पार प्रमाण न लाओ इत खेलत जोत सयाना सदा आनंद नवतान मिने रज श्याम जी दो सब कोई रस प्रेम स्वरूप है चेता कई बिना रंग जो खेलत बुद्ध जागृत ले जगवाते सुख मूलवतन देखवाते प्रेम सागर पूरा चलाते संग सया को भी पिलावाते पिया जी कहे श्री इंद्रवाते तेज पावते तिनसे धाम दरवाजा खोलते सया जन धाम माहे बैठिया ए तो घर में जाग के बैठिया ए तो चरण तले जाग के बैठिया निज साथ के चरण में दास करे प्रणाम बार बार विनय करो सुंदर सात से सेवक सेवा भाव में बड़े प्रेम स्नेह सेवक सेवा भाव में बड़े प्रेम स्नेह बोले से पांच बार सुंदर सा जी
सो मेरा करत जोरा
काजीता ऐसा का मेरा से आया आवाला में रहते ता नावता जीता हो कुमा जैसा मेरा का जाको Yeah.
Stop.
कृष्ण कन्हैया लाल की। बढी समय दान गर्नुहोला आजदेखि, किन भन्दाखेरि अब यहाँ सम्बोधन धेरै हुन्छ, उद्घोषकज्यूले गर्नुहुनेछ र व्यासमञ्चबाट आज सम्बोधनमा कन्जुसै गरिनेछ। किन भन्दाखेरि कथाको समय एकदमै थोरै भयो, त्यो थोरै समयमा एक घन्टा बिस मिनट डेढ घन्टामा भागवतको कथा पुरा हुँदैन र तपाईँका साथमा हामी यो कथा वार्तालाई सम्पन्न गर्नेछौँ। यसको लागि चाहिँ यहाँहरूले विशेष गरेर कर्ता परिवारले उद्घोषकज्यूले यो व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइदिनु होला भन्ने पनि म अनुरोध गर्दछु। कृष्ण कन्या लाल की जय, धनी मेरे कोट न कोट दण्डवत करो, कोट न कोट करो प्रणाम, कोट न कोट अर्ज बिन्ती औदार्य मेरे धनी, श्याम सुंदर वर श्यामा वर श्याम, मेरे पिया मेरी राज धनी, श्याम सुंदर वर श्यामा वर श्याम, श्री स्वरूप स्वरूप सुंदर्शन कोल शकोमल, रोह देख नैन खोल नुरजमाल, फिर फिर मेह भुव ज्यावत हृदय की अकिननी, तेरा कौल फैले हाल, जामा जड़ा जुड़ांग जुगत सम,
चारोहार अमर करे झलकार जगमगे पाग ज्योत जबर ज्यो मीठी मोख नैनो पर जाऊ बलिहार लाल अदर हर्षतम खरवटी नासिक तिलक निलवट भवे केश श्रवण भूषण मुख दंत मिठ रसना ये देख दर्शन आवे जो सावेश बाहें चूड़ी बाज बंद स्वय भमक पहुंचे काड़ो कड़े हस्त कमल मंदरी नख का नूर चिरचुड़े आसमान जिंह चलन कर शबंगुरे रोशनी पटुकी करे अवकाश में चरण भूषण जामे जार जाए कहे श्री महामति मोमिनर हो दिल को माँ सुख खई चितर्ष के माहे रोशनी पटुकी करे अवकाश में चरण भूषण जामे जार जाए कहे श्री महामति मोमिन रुह दिल को माँ सुख खैच तुहे अर्श परम धाम के श्री निज धाम के श्री मूल मिलावे के माहे श्री मंगलाचरण ब्रह्म सृष्टि ले जो हर्ष अपना ज्वल सखी मेरे जो है मूल वतन ब्रह्म सृष्टि ले जो शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत ताको भी कलश वा खंड को तापर ध्वजा धरो तिन थे रहित मगज बेद कतेब के बंदे होते जो बचन आद करके अपनो सखी कब हो न खोले किन सुपन बुद्ध भय कुंठ या निरंजन निराकार सो क्यों शून्य को भंग के सखी मेरे क्यों कर ले व्यापार सुपन बुद्ध अट कलशों बेद कते बखोज जिन मगज न पाई माहे का बांधे मायने बारे तिन साध बल इन जुबा गावे शब्द अतित बेहद पर कहा करे बुद्ध मोह के आगे न चले शब्द पांच तत्व महंकार चौदह लोक त्रिगुण यह शून्य दैत जुले खड़े निराकार निरंजन प्रकृति महाप्रलय हो शव तत्व गुण निर्गुण द्वैतोड़े कछुना रहे निराकार निरंजन सुन वाणी जो अद्वैत सो कावे शब्द सो जाग्रत बुद्ध अद्वैत बिना क्यों शुद्ध पावे द्वैत पैगम्बर अतिथम कर कई हुए अवतार कि न ब्रोधन मिट विश्व का तिया नहीं निर्विकार एते दिन त्रिलोक में होती जो बुद्ध सुपन सो बुद्ध जी बुद्ध जाग्रत प्रकटे पुरी नवतन अब संसाही भाइया सब सृष्टि करे निर्मल मोह अहंकार उड़ाएगे सखी देसी सुख ने चल सो मगज मायने हो खोले हम सयन सो कला मचो हक के सुख हो से मत शवन रोशन किल दय मगो यूं कर किया हुकुम खोल दरवाजा पार के इत बुला दीजियो सृष्टि ब्रह्म ब्रह्म सृष्टि जाहिर करो कर से लीला रोशन अखंड धनी ताय के किया जाहिर मूल वतन तीन ब्रह्मांड जो ब्रज ब्रह्म सृष्टि के कारण आप आए दिन वास्ते सखी पुरी मनोरथ तिन अखंड सुख शवन ओसे चौदह तबक सो बरकत ब्रह्म सृष्टि के पावे दीदार सबक ख्वाब के अकल छोड़ के कहूँ अर्श के कलाम हक बका जाहिर करो अखंड सुख जेठा कलाम कहूँ अर्श अजिम के श्री मामति बैठे न ठौर लाम कान शून्य निर्गुण छोड़ फना निरंजन छरह अक्षर को छोड़ के यवता को मंगलाचरण लाम कान शून्य निर्गुण छोड़ फना निरंजन छरह अक्षर को छोड़ के यवता को मंगलाचरण श्री परम धाम को श्री मूल मिलावा को श्री राजे श्यामा जी को चरण कमल को मंगलाचरण मंगलाचरण श्री आनंद मंगल श्री धाम धर जी की जय श्री जुगल किशोर जी की जय श्री वृंदावन चंद्र जी की जय श्री राजकीर मैया जीव की जय श्री हुकुम की सरोप जीव की जय धनी श्री देव चंद्र जीव की जय श्री जियावर शहाब जीव की जय श्री बाईजराज जीव की जय श्री महाराजा छत्र शाह जीव की जय श्री सुंदर शाह जियावर शाह जीव की चरणार बिंद में इत सोचित दीजिए बोलो श्री कृष्ण कन्हैया लाल की जय शब्द ज्ञान महायज्ञ की जय शुद्ध सनातन हिंदू धर्म की जय संपूर्ण ज्ञात अज्ञात पितृहरु की जय परम धाम वासी आत्माहरु की जय संपूर्ण देवी देवताहरु की जय आज की आनंद की जय
सच्चिदानंद रूपाय विश्वत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। अहंकारं बलं दर्पं कामं क्रोध परिग्रह विमुच्य निर्ममं शान्तो ब्रह्मभूयाय कल्पते ब्रह्मभूयाय कल्पते। जारे धनी धनवट करे त्यारे बल बैरिन हरे बलि गए गर्दछु त्यस्तै श्रीमद् तारतम सागर वाणी को चर्चा मा रहनु हुने अञ्जना माताजीलाई म आज धेरै सम्बोधन गरिन, समय गड्केको छ, आज कृष्ण प्राकट्य पनि हो। अञ्जना माताजीलाई म महामती मञ्चमा आसन ग्रहण गरिदिन हाम्रो अनुरोध गर्दै गर्दै स्थानीय समाजलाई श्रीमद् भागवत पुराण महापुराणको वाचनको व्यासमा आसन ग्रहणको अनुरोध गर्दछु। त्यस्तै जसलाई आफ्नो जीवनै त्यही सलकपुर मन्दिरको श्री वृद्धि यश वृद्धि कीर्ति वृद्धि गर्दै गर्दै आत्माका आत्मज्ञान श्री निजनाम र देख्दै देखिन भयो। र म एउटा कुरा एकछिन हजुरहरूलाई सबैलाई अनुरोध गरौँ, यो चन्दन मन्दनमा काका काकी र उहाँका सहयोगी मात्रै गइदिनु होला। तपाईँहरूले जति इच्छा छ त्यो चन्दन मन्दन पूर्णाहुतिको दिन सबैलाई हामी पालो मिलाइ मिलाइ पूर्णाहुतिको दिन दिनेछौँ। र म कलाकारको आसनमा पनि आसन ग्रहण गर्दै गर्दै मङ्गल वन्दना समेत गायन गर्दिन हुन सुधारस तिनसिना हेटौडा मिलन ढकाल भिर्तापुर अर्जुन पौडेल हेटौडा गणपत शाह कलैया र राजु कठायत झापा बोले कृष्ण कन्हैया सम्पूर्ण गुरुहरूलाई गुरु हजुर कमल सागर अब तन सतु गुरु हजुर कमल सागर अब तन सतु जब जन चरण कमलेभ्यो नमः।
श्री प्राणनाथाय नमो नमः। पुरे धाम के सप्ताह ज्ञान महायज्ञ के संपूर्ण संत महंतों के परात्पर पुरुषोत्तम प्राणाधार प्राण प्रियतम जुगल किशोर अनंत ब्रह्मांड नायक श्री राज श्यामा जी को श्री जुगल चरण कमल मां दंडवत प्रेम प्रणाम करते सप्ताह व्यापी ज्ञान महायज्ञ मां श्रीमद भागवत को रसपान कराने उन्होंने श्रीमद भागवत का रसिक कथाकार परम पूज्य परम आदरणीय जगदानंदन जी महाराज तस्ते गरी तारतम सागर को पाठ करते उन्होंने धर्म प्रचारिका परम आदरणीय माता अंजना खवास जी तस्ते गरी परम आदरणीय श्याम सुंदर शास्त्री जी महाराज र यहाँ हमरा यो कार्यक्रम में संगीत को माध्यम बाटा कार्यक्रम रोचकता प्रदान कराते हुए राष्ट्रीय कलाकार संगीतकार बंधु यहाँ जप में रहने यमनाथ पंडित जी र यहाँ गणेश को आसन में हुनुहुने गुरुजी संपूर्ण आयोजक परिवार केन्द्र देखि निकाय सभा का विभिन्न पद में रहने संपूर्ण पदाधिकारीगण महानुभाव र यहाँ मंदिर बाट पालनुहुने संपूर्ण माताजी वर्ग र टाढा नजिक बाट पालनुहुने धर्म प्राण धर्म श्रेमणी आत्मानुरागी सज्जन प्रेम भक्त समुदाय आमा बुबा दाजुभाई दिदी बहिनी सबैको पवित्र चरण कमलमा करबद्ध प्रेम प्रणाम छ। प्रणाम प्रणाम। यसरी हामी परमात्माको असीम अनुकम्पाले सप्ताहव्यापी ज्ञान महायज्ञको आज चौथो दिनमा प्रवेश गरिरहेका छौँ। प्यारे सुन्दर साझी भक्त समुदाय हिजो सबनको प्रसङ्गमा हामीहरूले धेरै प्रसङ्गहरू सृष्टिको कारण महाकारणको प्रसङ्ग सृष्टि कसरी भयो र हाम्रो लागि हामी संसारमा आउने हुनाले हाम्रो लागि परमात्माले अक्षर ब्रह्मको माध्यमबाट कसरी सृष्टि तयार गर्नुभयो त्यो प्रसङ्ग हामीहरूले सुन्यौँ अनि कसरी त्यो परमधामबाट अब हामी यो संसारमा अवतरित हुन्छौँ र यहाँ आएर कसरी लीला गर्दछौँ त्यो प्रसङ्ग अगाडिको प्रसङ्गमा छ। र परमधाम ब्रज रास जागनी यतिमा सारा कुरा समेटिन्छ वाणीको सार र यहाँ हामीले कुराहरू सुन्यौँ। अब आउनुहोस् दुई चार चौकै हामी गायन गरौँ प्रेम सेवाको सबैले साथ दिनुहोला। प्रेम सेवा वाले प्रगट गिधि प्रेम सेवा वाले प्रगट गिधि अक्षर ब्रह्मको दर्शन गराउनु भयो। यी अक्षर ब्रह्मले के गर्छन् भनेर हामीले प्रश्न गऱ्यौँ। हामी सबै आत्माहरूले प्रश्न गरेपछि परमात्माले भन्नुभयो यी अक्षर ब्रह्मले असत जड दुःखको बाल लीला गर्दछन्। यो बाल लीला भनेको कस्तो हुन्छ भनेर हामीले परमात्मालाई सोध्यौँ। यो बाल लीला हामीलाई पनि हेर्न मन छ कस्तो छ देखाउनुहोस् भनेर बार बार हामीहरूले जिद गऱ्यौँ र परमात्माले विचार गर्नुभयो यी आत्माहरूलाई बाल्यलाई यस्तो हुन्छ भनेर मुखले भन्नुभन्दा त यिनीहरूलाई मैले प्र्याक्टिकली देखाउने बेला भयो अब डेमोन्स्ट्रेसन गरेरै देखाउनु पर्यो भनेर परमात्माले विचार गर्नुभयो अनि परमधामबाट हाम्रो श्रोता सृष्टि त पहिले नै तयार भएको छ र यसरी तयार भएको क्रममा सत्य त्रेता द्वापर कली बित्तै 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 ब्रह्माजी 50 वर्षका पुगेपछि 51 वर्षको पहिलो 1 जनवरीको दिन ब्रह्माजीको सुरु भएको छ। आजको दिन बित्नलाई सत्य त्रेता द्वापर कली 1000 चोटि बित्नुपर्ने तर 27 चोटि मात्रै बितेको रहेछ अनि 28 सत्य गयो त्रेता गयो द्वापरको अन्तिम अवस्था हुँदा हाम्रो परमधाममा प्रेम सम्वाद सिद्धिएछ अनि हाम्रो त्यतिखेर समय ब्रजमण्डलमा अवतरित हुने भएछ र यसरी अब हामी खेल हेर्न आउने भयौँ नगरी नछोड्ने भए भनेसँग हामी अहिले वाणीको प्रेम सेवाको प्रकरणबाट हामी श्रवण गर्नेछौँ। हामीले कसरी आएर ब्रजमण्डलमा लीला गरेछौँ
र हामी परमधामबाट कहाँ अवतरित हुने भयो जिउ नीतमै देखिए सुपन्न यो उपजे हम ब्रजबधु जन्न उपजत हे मन आशा हनी हम कब मिलसी अपने धनी र संसारमा जसरी निन्द्रामा सुतेर हामीहरू सपनामा अर्कै ब्रह्माण्डमा पुग्दछौँ त्यसै गरी उहाँ पनि परमात्माले हामीहरूलाई यस्तो फरामसीको आवरण हालिदिनु भयो उहाँ बस्दा बस्दै हामीहरूले यहाँ आफैले आफैलाई अनुभव गर्न थाल्यौँ सबै आत्माहरूको सुरता ब्रजमण्डलमा अवतरित भयो परमधामबाट र हिजो सृष्टिमा हामीहरूले सुनेका थियौँ तीन प्रकारका सृष्टि महत सृष्टि मानसिक सृष्टि अनि मैथुनी सृष्टि र अब यी आउने ब्रह्म सृष्टि परमधामबाट ब्रह्म सृष्टिको सुरता अब ब्रह्म आत्मा आए भन्छन् कतिले ब्रह्म आत्मा आउने हो भने त ती ब्रह्म आत्मा आउने अगाडि आएर कहाँ पसे ब्रह्म आत्माहरू कहाँ पसे भन्दा गोपीभित्र भनेपछि गोपीभित्र पहिले आत्मा थियो कि थिएन आउने अगाडि आत्मा थियो एउटा आत्मा त छँदै थियो अब अर्को ब्रह्म आत्मा पनि परमधामबाट आएर बसेपछि दुईवटा आत्मा भए गोपीहरूभित्र हो हो त्यही नै बुझाएर छ अहिलेसम्म कृष्णको धैया लाले र भगवान् नारायणले एकोहम बहुश्याम भन्दा जति पनि जीव सृष्टिहरू प्रकट भए ती सबै साधनाको पथमा उत्रिएर ऋषि मुनिहरू भएर धेरै धेरै साधना गरेर पवित्र हृदय भएका ऋषि मुनिहरू अहिले गोपी भएर जन्मेका थिए ब्रजमण्डलमा र त्यो पवित्र पात्रमा परमधामबाट के आयो सुरता आयो सुरता आयो कहाँ आयो ब्रजमण्डलमा अब सुरता चाहिँ के कुर्ता लाएर आउँछ कस्तो हुन्छ सुरता भनेको आत्मा पहिले छँदै थियो पछि सुरता आयो अरे फेरि यो सुरता र आत्मामा चाहिँ फरक के छ वाट इज द डिफरेन्स बिट्विन सुरता एन्ड आत्मा सुरता र आत्मालाई कसरी छुट्याएर बुझ्ने त त्यसो भन्दा परमनामबाट ब्रह्मको ब्रह्म वासना आउनुभयो ब्रह्म वासना तिनै वासनालाई फिर्ता लिएर जानुको लागि हो मेरी वासना तुम चलो अगम के पार वासना शब्द आफैमा नराम्रो हो न नराम्रो हो तर वासना हामी ब्रह्म वासनापट्टि जोड्दैछौँ कि विषय वासनापट्टि जोड्दैछौँ राम्रो र नराम्रो त त्यहाँको आउँछ त फुलको पनि वासना हुन्छ कि वासना नराम्रो हो त होइन नि विषयको वासना चाहिँ नराम्रो हो तर यी माथिबाट आउने ब्रह्म वासनाहरू हुनुहुन्छ परमधामबाट प्रकट हुनुहुने र यो कसरी बुझ्ने त भन्दा जसरी संसारमा उम्रिएको सबै फुलमा चैतन्यता हुन्छ कि हुँदैन मैले हजुरहरूलाई सोधेको भन्नु पर्यो हुन्छ कि हुँदैन हुन्छ उम्रिएको सबै फुलमा चैतन्यता हुन्छ तर सबै फुलमा सुगन्ध हुन्छ हुँदैन सबै फुलमा सुगन्ध हुँदैन फुल भन्दैमा सबै मगमगाउँदैन र त्यसले गर्दाखेरि वासना लिमिटेड हुन्छ तर चैतन्यता अनलिमिटेड हुन्छ त्यसै गरी नारायण भगवान्ले पैदा गरेका जीवहरू सबैमा एक छन् तर साधना गरेर परिपक्व पवित्र पावन भएका पात्रभित्र परमधामबाट आएका जसरी फुलमा सुगन्ध हुन्छ त्यसै गरी ती वासनाको रूपमा सुगन्धको रूपमा ब्रह्मको सुगन्धको रूपमा आएर प्रवेश गरे गोपीहरूभित्र ती गोपीहरूभित्र भएको जीवलाई अधिष्ठात्री पात्र बनाएर यम यम जीव अधिष्ठाय चिदम चिदाभासम मयम मुने वासना वासितम कृत्वा वासना स गृहम यदा गमिष्यन्ति तदा ते ते चिदाभास मया अपि आनन्द वर्ण व्याप्तम गोलोकाच्च परम पदम बोलो प्राणना यस प्रकारले ती ब्रह्म वासनाले यहाँ आएर नारायण भगवानले पैदा गरेका जीवलाई पात्र अधिष्ठात्री पात्र बनाएर बसेको हुनाले ती सुरताको सङ्गत मात्र गर्नाले ती जीवको यति प्रमोसन भयो जो गौलोकी कृष्णलाई पनि परम पद थियो त्यो जीव सृष्टिले पाउने भयो हेर्नुहोस् त ब्रह्म सृष्टिको सङ्गत गर्न मात्रले त्यति माथिको पहुँच भयो उनीहरूको ब्रह्म सृष्टिको ऐसो नूर जो दुनियाँ थिए बिना अङ्कुर नै अङ्कुर गर के मिहेचल देख नजर र यस प्रकारले नजरमा अखण्ड गरिदिनु भयो ब्रह्म सृष्टिको नुरले भरपूर बरकत ताकत भरेर जो कदी जीवे सङ्ग कियो ताको मेलो नगरु भङ्ग रङ्ग भेनु वासना वासना सतको अङ्ग यस प्रकारले सत्स्वरूपको निर्मल चेतनमा उहाँहरूले स्थान पाउनुभयो जीवहरूले फर्केर परमधाम जाने त सुरता मात्रै हुन् र यसरी राजसमजीको रूपमा त्यहाँ सतगुरु महाराज र महामती प्राणनाथजीको अधिष्ठात्री जीव थियो त्यो राजसमजीको स्वरूप धारण गरेर त्यहाँ बस्नुहुन्छ र यसरी यी जीवहरूलाई अधिष्ठात्री पात्र बनाएर सुरता ब्रजमण्डलमा प्रकट हुने बित्तिकै हम कब मिलसी अपने धनी भन्ने खालको तडपन भयो गोपीहरूलाई हामीहरूलाई सबैलाई
कहिले कसैले आई एम मिसिङ समवन यु नो भन्ने खालको फिल आउन थाल्यो. किनभने परम नाममा एकछिन पनि परमात्मासँग वियोग भएको थिएन, एक पल पनि वियोग भएको थिएन. परमात्माको त्यो दिव्य मुहारमा दर्शन गरेर एउटा गालाबाट अर्को गालापट्टि आँखा लाँदाखेरि त्यो जुन बिचमा गेप हुन्छ त्यो पनि हामीलाई सहन हुँदैन थियो अरे. त्यस्तो तीव्र प्रेम थियो भने अब यहाँ यत्रो आउन्जेलमा त गेप भयो नि त, अनि भित्रबाट तडपन भयो, कसलाई कसलाई मिस गरे जस्तो लागिरहेको छ भनिराखेको बेलामा उता नन्द घर लालो भयो है भन्ने बित्तिकै यताबाट अब भागा भागा सबै गए, अनि नन्द उत्सव मनाए, त्यहाँ गएर लालाको दर्शन गरे, उता राजी महाराज पनि त्यहाँ प्रकट भएर कता हराएछन् मेरा परन्दामबाट आएका आत्माहरू चाहिँ भनेर आँखा डुलाइ डुलाइ श्रीकृष्णले पनि खोजिराख्नु भएको रहेछ. गोपीहरू गएर अगाडि उभिँदाखेरि ए यहाँनिर पो रहेछन् चिनी हाल्नु भयो, मुसु मुसु हाँसिदिनु भयो. अनि एउटी गोपी भन्छन् हेर न मलाई हेरेर हाँसेको यो काले भने तँलाई हेरेर होला मलाई पो हेरेर हाँसेको त भन्छन् अर्की अर्की त्यसै भन्छन् अर्की त्यसै भन्छन् हेर्न चाहिँ सबैलाई हेरिदिनु भएको छ सबैलाई यही लाग्छ मलाई नै हेर्नु भएको छ. श्रीकृष्णले यस प्रकारको भावना सबैभित्र आयो, श्रीकृष्णले नजर बाँडीले सबैलाई बाँधिदिनु भयो. कसैले फाटेको जुत्ता गाडीमा भिन्ट्याएको नजर लाग्छ भनेर मान्छेको नजर लाग्छ भनेर मान्छेको नजर कसलाई लाग्ने सम्भावना हुन्छ? जो परमात्माको नजरमा आएको हुँदैन उसलाई नजर लाग्न सक्छ, जो परमात्माको नजरमा आइसक्यो उसलाई अरू कसैको नजर लाग्दैन. किनभने कृष्ण भनेको कालो कालो रङ लागेपछि त्यहाँ अरू कुनै रङ चढ्दैन. ऐसा रङ दो कि रङ नाहि छुटे, धोबिया चाहे धोए सारी उमरिया, रङ दो चुनरिया भनेर गायकहरूले गाएका छन्. यस प्रकारले गोपीहरू कृष्णको नजरमा बाँधिए. कुनै सायरले भने नजर बागमै नजर से हमने नजर चोराते नजर को देखा, नजर पड़ी जब नजर के ऊपर तो नजर से घायल नजर को देखा. एकै नजरमा गोपीहरू घायल भए. अब त कृष्णको प्रेममा सबै बाँधिए. यसरी अब ब्रजमण्डलमा केही न केही बहाना गरेर कृष्णको दर्शन गर्न गोपीहरू आउँदा भए. किनभने प्रियतम परमात्मा हुनुहुन्छ र यो आत्माको सम्बन्ध अरू कसैले पनि बुझ्न सक्दैन. यसो गर्दै गर्दै अब बाललीला देखाउनको लागि त केही अलिकति बढ्नु पर्यो. श्रीकृष्ण अलिकति बढेर अलिकति बाल गोपाल हुनुभयो अनि यताउता हिँड्न सक्ने हुनुभयो. श्रीकृष्णको मनमा आयो म केवल बाललीलामा मात्रै पक्रिँदैछु, ब्रह्म आत्मा सम्बन्धित लीला. यहाँ प्रेम सेवाको जुन कुरा आयो, प्रेम सेवाको प्रकरण हामीले पाठ गऱ्यौँ. प्रेम सेवा भनेको एकछिन पनि नबिर्सिने सेवालाई प्रेम सेवा भनेर भनिन्छ. उड्ते बैठते खाते पिते सुवन सुपन जागृत दमन छोडे मासुक कि जाकी असल हक्त निसवत्त. जसले एकछिनभित्र कस्तो प्रेम सेवा थियो, तिनै गोपी भएर हामी आएका थियौँ ब्रजमण्डलमा, त्यतिखेर त्यत्रो प्रेम थियो. अहिले हाम्रो प्रेम कता हरायो? जगती ब्रजमण्डललाई पुरा निद्राको अवस्था भनिन्छ. हेर्नुहोस् है स्वामीजी भन्नुहुन्छ, काल माया देखि निदमे आधी निद माया जोग ताथे देखाइ जगाएके इतलेसी सबको भोग. बोलो कृष्ण कन्हैया लाल की. ब्रजमण्डललाई पुरा निद्राको अवस्था भनेको छ अनि रासलाई आधा निद आधा जागृत भनेको छ. अब पुरा निद्राको अवस्थामा चाहिँ त्यति तीव्र प्रेम अनि रास हुँदै जागनीमा आएपछि चाहिँ तारतम्यले जागेका परमधामतिर लागेको अवस्थामा चाहिँ प्रेम फेरि कता हरायो? यो कुरा विचार गर्नुपर्नेछ प्यारे सुन्दर साथी. र यस प्रकारले अब श्रीकृष्णको मनमा विचार आयो कि आत्माहरूलाई मैले बाल लीला देखाउनु छ, भक्तहरूको दिल पनि मैले चोर्नु छ, भक्तहरूको दिल चोर्नलाई मैले माध्यम केलाई बनाउने त अब भनेर यस प्रकारले श्रीकृष्णले विचार गर्न लाग्नुभयो. र माध्यम त मैले माखनलाई नै बनाउनु पर्ने भयो, किनभने ब्रजमण्डलमा माखनले नै सबैको व्यापार चलेको थियो, सबैको घर चलेको थियो. माखन मिश्री दुध आदिको सबैले कार्य गर्दथे व्यापार गर्दथे र आफ्नो लीला प्रारम्भ गर्नु पर्यो भनेर विचार गर्नुभयो श्रीकृष्णले. अनि सबैभन्दा कमलो मक्खन हो, सबैभन्दा कमलो दिल हो र कमलो दिललाई कमलो माखनको माध्यमबाट मैले भक्तहरूको दिल चोर्नुपर्छ भन्ने कुरो श्रीकृष्णको मनमा विचार आयो. अब चोर्न जानुपर्ने तर एकैचोटि अर्काको घरमा गइयो भने त अर्का कि आमाले त फेरि तालुमा आलु फल्ने गरी हान्न दिँदैन, आफ्नै घरबाट अब प्र्याक्टिस गर्नु पऱ्यो किनभने गर्नुपर्छ है. नेपालीमा पनि अर्को एउटा भनाइ छ, घर छाउन सिक्नु पर्यो भने घरले घर छाउन सिक्नु पर्यो भने पल्ला घर जानु अरे, गाई दुन सिक्नु पर्यो भने आफ्नै घरमा सिक्नु अरे,
किनभने छाउन जान्दिन भने अर्काको चुन्छ आफ्नो चुँदैन, दुध निखार्न सकिएन भने आफ्नै बासो मोटाउँछ। कृष्ण कन्हैया लाल की, श्री कृष्णले पनि विचार गर्नुभयो अब यो शुभ कार्य घरबाटै प्रारम्भ गर्नु पर्यो। माताजीले पक्रिहाल्नु भन्नु भएछ अनि अब घरबाटै प्रारम्भ गर्नको लागि श्री कृष्ण माता बाहिर गएको बेलामा श्री कृष्णले घरमा गएर आमाले माइतबाट ल्याएर ठुलो ठेकीमा ठ्याप्पो माखन जमाएको रहेछ अनि माखन चोर्न जानुभयो, निकालेर दुई चार चोटी त खाइ पनि हाल्नु भएछ अनि त्यति गर्दा गर्दा माताजी आइपुग्नु हो। आज चालचुल छैन यो काले कता गयो भन्दै मैया आइपुग्नु हो, ला मैया आउनुभयो अब के गर्नु होला। एकैचोटि अतालिएर कृष्णले भन्नुभएछ मैया मैया मैले चोरेको होइन भन्नुभएछ। अब त चोरेको प्रसङ्गै चलेको छैन, यहाँ चोरको कुरो चाहिँ कहाँबाट आयो? यसो हेर्दाखेरि त सबै मुखै हुँदाखेरि कृष्णले भन्नुभयो ए हातमा तँ त हजुरले यो सुनको चुरो लगाइदिनु भएको थियो नि, त्यो चुरोले भत्ति पोल्न थालो अनि मैले भनेको सुनेको थिएँ, पोलेको ठाउँमा मक्खन लगायो भने शीतल हुन्छ अरे भनेर सुनेको थिएँ, अनि शीतल हुन्छ भनेर पो लगाएको त कहाँ चोरेको हो त मैले अनि भन्नुभएछ। ए त्यसो हो, ल ठिकै छ, हातमा त मैले चुरो लगाइदिएको थिएँ अनि शीतल पार्नलाई मक्खन लगाइछौ, तर मुखमा त चुरो लगाइदिएको थिइनँ, मुखमा चाहिँ कसरी मक्खन लगाएको त त्यसो भए चोरेको होइन भने के भनौँ के भनौँ। ए त्यहाँ मुखमा त यसरी लाग्यो नि त मैया, हातमा लाउँदै थिएँ कि एउटा झिँगा आएर नाकमा बसो, कति धपाउँदा पनि गएन, अहिले भाग भनेको त यता पनि लागेछ तर चोरेको चाहिँ होइन। कृष्ण कन्हैया लाल की, आहा कति मिठो ढाँटेको मेरो छोराले, लु भइगयो लु तिमीले चोरेको होइन लु भयो भन्दै मैयाले सुँसुमाउँदै बोकेर लानुभयो। श्री कृष्णलाई हिम्मत आयो, ए मैयालाई त अलिकति ढाँटे भने मैयाले मानिहाल्नु हुने रहेछ, अरू गोपीहरूलाई त म एकै इसारामा घुमाइदिन्छु चिन्ता छैन भन्नुभयो। हिम्मत बढो, अब एकै दिनमा त प्र्याक्टिस हुँदैन, प्र्याक्टिस मेक मेन परफेक्ट भनेको छ, अभ्यास बार बार हुनु पर्यो, करत करत अभ्यास जडमति हो त सुजान, जसरी आवत जावत सिलो पर पढ्त निशान, बार बार अभ्यास गर्नुपर्छ। आज पनि सेकेन्ड ट्रायल गर्नु पर्यो भनेर दोस्रो दिन पनि मैया बाहिर गएको बेलामा जानुभएछ अनि त्यतिखेर चाहिँ ऐनाको अगाडि ठेकी राखिदिएको रहेछ त्यो ठुलो ठेकी, अनि घुँडा टेक्दै हात टेक्दै ठिक जानुभएको त ऐनामा पनि उताबाट एउटा आउँछ अनि ओ तँको होस् भन्नुभएछ कृष्ण, ऊ पनि तँको होस् भन्छ, अब ऐनाकाले के भन्नुहोस् अनि ए त पनि चोर होस् भन्छ, त पनि चोर होस्, ए त पनि चोर म पनि चोर, ऊ पनि त्यसै भन्छ, हामी दुइटै चोर परेछौँ, अब तै चुप मै चुप कसैले नभन्ने मैयालाई भन्नु नभन्ने 50-50 गर्ने ल भन्छ, ऊ पनि त्यसै भन्छ ऊ पनि त्यसै भन्छ, कुरो मिल्दैछ हाम्रो भनेर आफ्नै ऐनाको छविसँग कुरा गर्दै गरेको वार्तालाप गर्दै गरेको मैयाले थाहा पाउनु भएछ। हुन कुन चाहिँ गोपी अघि नै छिरी छ मेरो कृष्णसँग बोल्न भन्दै मैया आउनु हो, को बोल्दैछ भन्दा ए मैया म त होइन चोर त यहाँ पो फेला परो, धन्न म टाइममा आइपुगेँ नभए तपाईँको आज गोविन्द नमो नमो तपाईँको ठेकीको आज काम तमाम हुने थियो, मैले सुरक्षा गरेँ, मलाई चुट्ने होइन यसलाई चाहिँ चुट्नु पर्यो हजुरले भनेर श्री कृष्णले भन्नुभयो। मैयालाई सबै भेद थाहा भयो, ए यसो रहेछ नि त कुरो त भनेर अनि यस प्रकारका माधुरी लीलाहरू श्री कृष्णले घरबाटै प्रारम्भ गर्नुभयो। अब जब हिम्मत आयो अब चाहिँ म केही गर्न सक्छु, गोपीहरूको दिल पनि चोर्न सक्छु माखन पनि चोर्न सक्छु भनेर अनि चौरामा चार बाटोमा निक्लिनु भएछ चाराले। अब साथीहरू पनि त भेला पार्नु पर्यो नि, एक्लै त आनन्द आउँदैन अनि ग्वाल बाललाई भेला पार्नु भएछ, हेलो यु कम हियर व्हाट इज योर नेम, माई नेम इज मनसुख भन्दै आएछ, नाइ तर मनसुख नो तनसुख खाँदैन कि क्या हो, या त फुक्दै लड्ने खालको क्या हो यस्तो, खाना त मन लाग्छ नि मैयाले दिनुहुन्न किन नदिएको त घरमा छैन भनेको कति छ घरमा त, अनि के गर्छन् त भन्दा सबै मथुरा लगेर कंसलाई बेचेर आउँछन्, मलाई त खानै दिँदैनन् लु मरिएछ, हामी दुःख गरेर घाँस काट्ने गोबर सोर्ने अनि मक्खन र मिश्री चाहिँ कंसले खाने, भोलि पर्सि हामीहरूलाई कुटेर खेच्छ कंस बलियो भयो भने, त्यसो गर्ने होइन आफै खानुपर्छ, अनि दिँदैनन् कसरी खानु त, झिकेर खाने झिक्न पनि दिँदैनन् त्यसो भए चोरेर खाने, अर्कोले भनेछ हामीहरूलाई चोर्न आउँदैन, हाम्रा खानदानमा कोही पनि चोर थिएनन् हाम्रो हेरिडिटीमा नभएको कुरो पऱ्यो भनेछ अर्का, ए तिमीहरूलाई चोर्नै आउँदैन आउँदैन त्यसो भए डोन्ट वरी आई विल हेल्प यु म सिकाउँछु तिमीहरूलाई म ट्रेनिङ दिन्छु चोर्नलाई भन्नुभयो श्री कृष्णले। र अब कृष्णले चोर्न सिकाउने हुनुभयो, अब आज एउटा मण्डलीको गठन गरौँ भन्नुभयो कृष्णले अनि एउटा बाल मण्डलीको गठन भएछ, मण्डली गठन गरेर मण्डलीको नाम के राख्नुभयो
बाल कृष्ण चोर विद्या प्रसारण मंडल मंडली मंडली को अध्यक्ष बनुभो श्री कृष्ण ले ओके डन भने सबैले तर देयर इज वन कन्डिसन व्हाट इज दैट कन्डिसन अब सबै मैले आफ्नै घरबाट सिकेको बाबु तिमीहरू पनि आफ्नो आफ्नो घरबाट पहिले सिक भरे नभए कुटाई खायौँ भन्न पाउँदैन आफ्नो घरमा प्र्याक्टिस गर आफ्नै आमाले धेरै चुट्नुहुन्न पक्रिहाल्नु सबैलाई पठाउनु हो भोलिपल्ट सबै चौरामा भेला भए भेला त भए तर के गर्नु कोही चुटाई खाएर आए हुँदैन हामीबाट यो काम हुँदैन हामी सक्दैन भन्दै आए कोही सफल भएर आए श्री कृष्णले सबैलाई राखेर ट्रेनिङ दिनुभयो अब ट्रेनिङ दिनुभयो हेर्नुहोस् है अब कतिले के सोच्छन् भन्दा कृष्णले पनि चोर्न सिकाएको त्यसो भए त चोर्दा त भइहाल्दो रहेछ नि भन्छन् होइन कृष्णले चोर्न सिकाएको भन्छन् अब यहाँ कृष्णले चोरेको होइन कृष्णले लीला गरेको भन्दा भगवान्ले गरेको चाहिँ लीला भन्छन् फेरि कतिजना हेर्नुहोस् है अब परमात्माले गरेको जे गर्दाखेरि पनि परमात्माले गरेको लीला हुन्छ अब हेर्नुहोस् है कृष्ण कसरी कृष्णले चोरेको होइन भन्दा तपाईँको बगैँचाको फल भा बगैँचाबाट एउटा फल तपाईँले टिप्नु भयो भने चोरेको हुन्छ हिन्दूले भने त मेरा भगवान्ले त काली गाईलाई हरियो घाँस खुवाएर सेतो दुध निकाल्छन् तेरा भगवान्ले के गर्छ भन् त भन्दा ऊ चुप लागेछ हुन्छ है यो सारा दुधको सप्लाई गौ मातामा दुधको सप्लाई कसले गर्यो परमात्माले गर्यो क्षीर सागर भनेको छ नि दुधको सागर त्यहाँबाट सारा सप्लाई भइराखेको छ अनसिन ह्यान्ड अफ गड भनिन्छ परमात्माले कसैले सप्लाई गर्नुहुन्छ कसैले देख्नुहुन्न तर कसैलाई केही कमी राख्नुभएको पनि छैन र परमात्माले आफै प्रदान गरेको आफै दिएको चिज लिएर प्रसाद तुल्य बनाइदिनु भएको छ र हामीहरूले त्यसरी बुझ्नुपर्छ अब चोर्नुपर्छ अब मखन र मिसिरी नै किन चोर्न सिकाउनु भयो त्यो पनि कुरा बुझ्नुपर्छ मखन र मिसिरी नै किन चोर्न सिकाउनु भयो त अर्थ किन चोर्न सिकाउनु भएन भन्दा हेर्नुहोस् हामीहरूले दिल मखन जस्तो कमलो बनाउनुपर्छ मुखबाट मिश्री जस्तो मिठो बोल्नुपर्छ अब यदि त्यो गुण हामीसँग छैन भने हो त्यो गुण चाहिँ चोर्नुपर्छ साँच्चैको मखन मिश्री चोर्न जाने होइन कृष्णका घरमा 9 लाख गाई थिए कति गाई थिए 9 लाख गाई थिए अब 9 लाख गाई भएका घरमा चोर्नुपर्छ र खाँचो हुन्छ र हाम्रा घरमा कति गाई छ कसैका घरमा 9 लाख तर के चोर्न जानुहुन्छ त अहँ नहुने त जाँदैन भने 9 लाख गाई भएकाले चोर्न जानुपर्छ त मखन र मिश्रीको सागर त घरमै हुन्छ चोर्ने जरुरत छैन नि तर किन जानुभयो त भन्दा यो हामीहरूलाई लेसन सिकाउनु भएको हो हामी हाम्रो हृदय कठोर हुन्छ र कोही कमलो हृदय भएको भक्त देखियो भने त्यो भक्तलाई देखेर त्यो गुण चाहिँ चोरेर हाम्रो पनि हुनुपर्छ अरे बाँच्न गाह्रो हुँदैन भने आज र यो जिब्रामा मह कसरी हाल्ने त भन्दा कृष्णले मिश्री चोर्न सिकाउनु भयो नि त्यसरी नै बोलीलाई मिठासको गुण चोएर मिठास प्रदान गर्नुपर्छ आफ्नो बोलीमा अनि आफै त्यो दिव्य भएर जाँदछ र यस प्रकारले श्री कृष्णले सबै सबै ग्वालबाललाई ट्रेनिङ दिएर अब यत्र तर तत्र सर्वत्र श्री कृष्णको कार्य हुन थाल्यो घर घरै श्री कृष्णको लीला हुन थाल्यो घर घरमा सबैतिर लीला हुन थाल्यो सबै ठाउँमा श्री कृष्ण जानुभएछ मखन चोरी गर्नलाई सबैको घरमा जानुभयो सबै गोपीहरू चाहन्छन् पनि त्यही मेरै घरमा आइदिए हुन्थ्यो मेरै घरमा आइदिए हुन्थ्यो भन्छन् तर कृष्ण सबैकोमा जानुभएछ एउटी गोपीकोमा जानुभएन छ किन भन्दा ती गोपी अलिक अहङ्कारी रहेछन् अहङ्कारी व्यक्तित्वकोमा परमात्मा आउनुहुन्न अरे अहङ्कार नै पर्दा बन्दछ ती गोपीको नाम प्रभावती रहेछ मेरा नाम भन्दा प्रभावती भनिदिनुपर्ने अरूले त्यति प्रभाव जमाएको भन्नुहोस् है अब सबैको घरमा कृष्ण आएको कुरो सुन्छन् ती गोपी आफ्नो घरमा चाहिँ आउँदैन मन मनाएको टुक्कुटुक्कुटु मन खाएछ क्या मेरा घरमा चाहिँ किन नआएको होला यो काले भनेर मनमा लाग्दो रहेछ अनि पानीले नजाँदा जमुनाको तटमा मेरा नाम भनिन्छन् प्रभावती अरूले भनिदिएछन् त्यसो भन्दाखेरि देख्यौ कति प्रभाव छ मेरो नामको अरू त डराउँछन् डराउँछन् त्यो काले कृष्ण पनि डराउँछ मसँग अरूको घरमा जान्छ मेरो घरमा चोर्न मेरै डरले आउँदैन भनिन्छन् अब उनको छोरो उनको जुन जेरक्स थियो त्यो पनि त्यहाँ पानी लिन गएको रहेछ उनले सुनेछ यो न्युज सुन्ने बित्तिकै कृष्णलाई लगेर सुनाइहालो टुडेज ब्रेकिङ न्युज आजको समाचार यस्तो छ मेरी मैयाले यसो भन्दै हुनुहुन्थ्यो हामी त मैयाको डरले पो हाम्रो घरमा चोर्न नगएको अरे त भन्दा ए त्यसो हो ओके आज ती जाने भनेर कृष्णले निर्णय गर्नुभएछ अनि सारा मण्डलीलाई लिएर श्री कृष्ण आउनुभयो अति नट झुन्ड्याएको सारा मखन खाएर ग्वालबाललाई खुवाएर
उब्रेको मखनले घरै लिपिदिएछन् गुरु घरले पोत पारेर सेताम्बे बनाइदिएछन् अनि अब नाटक हेर्नुपर्छ भनेर सबै लुकेर बसेछन् ग्वालबाल पनि एक साइड लागेर चियाएर हेर्दा रहेछन् अब प्रभावती पानीले नगकी थिइन् पानी लिएर आफ्नै मस्तानी चालमा आउन थालिन् लचक्के मचक्के वाह क्या मस्तानी चाल चलती है कृष्ण भी शर्मा जाता है जब ये श्रृंगार करती है भनेर मनसुख आदि सायरी आना थाले छुपला गए ठकमसिन छुपला गरे हेर भन्दा रहेछन् अरूले चाहिँ अनि मस्तानी चालमा भित्र पस्न भकि फिसल गई धडाउनसँगले लडेछन् त अमेरिकाको टावर लडे जस्तै लडे अनि लडे पछाडी अब पानीको घण्डी पनि फुट्यो पानी पनि पोख्यो अब मखनले लिपेको ठाउँमा पानी पोखिँदा झन् कति चिप्लो होला विचार गर्नुहोस् अब उठ्छिन् आया नि एउटा भएको कम्मर पनि भाँच्यो होला उठ्न खोजिन् झन् चिप्लिन्छन् त्यसो गर्दा ती ग्वालबालले हाँस उठेको थाम्न सकेनछन् कि हाँसेछन् ए तिमी लिएर प्रभावती बाई गइन् अनि सबै सबै गोपीहरू भेला भएका छन् यशोदा माताको गृहमा गए अब त्यसो भन्ने बित्तिकै कृष्ण अघि भागेर घरमा पुग्नु भएछ आज चाहिँ अब के हुने हो थाहा छैन भन्दै अनि त्यसरी ए यशोदा भन्दै भन्दै कराउँदै गए अनि यशोदा माता पनि निक्लिनु भयो अनि निक्लिएपछि सबैले कम्प्लेन गर्न थाले ती गोपीहरूले सबैले भने के भनेर कम्प्लेन गरे त भन्दाखेरि अब यहाँ एउटा भजन छ यही प्रसङ्गमा तपाईँहरूले ताली बजाएर सबैले गाउनु होला नाच्न पनि सक्नुहुनेछ अलिकति बेस बढाइदिनु है भाइ यसको यस कम्ती गर्दै र सबैले ताली बजाएर गाउनु होला त्यहाँ त्यतिखेरको प्रसङ्गलाई समेट्ने भजन छ हे रान कृष्णले के फुटाए गाई धुने बेला न भई पाछ फुकाए जाइको मखन चोर्ने घर घर जाने ताली गाईको मखन चोर्न घर घर जाने साथी सङ्गी बटुलेर दही मखन खाने साथी सङ्गी बटुलेर दही चोरी खाने खाने हा हेर न कृष्णले के फुटाए Thank you.
यस प्रकारले बडा आनन्दका साथमा दही चोरे र खाई छ बन्सी वालेले दही चोरे र खाई छ बन्सी वालेले यशोदाको छोरो यो कृष्ण कालेले यशोदाको छोरो यो कृष्ण कालेले दही चोरे र यसदामै भन्नुभयो कि सानो बालक मेरो काहीँ पनि जाँदैन कोक्राको बालकले दही चोरेर खाँदैन धेरै ठुला कुरा नगर भनेर भन्दाखेरि कहाँ त्यसो मात्रै हो र मैया चोरेको मात्रै भए त हामी केही पनि भन्ने थिएनौँ होला नि बेला नभइकन बाछो फुकाइदिएर भुसुक्कै दुध खुवाएर सको एक दिन मात्रै हो र भनिया सधैँ त्यसै गर्छ यो तपाईँको छोराले भने नि गोपीले ए त्यसो भए त यो त अलिक खत्रै भयो हो कि होइन सोध्नु पऱ्यो भन्नुभयो मैयाले अनि कृष्ण बा कृष्णलाई हेर्दै बाबु तिमीले त्यसो गरेको हो त बाछा फुकाइदिएको हो त गाईको बाछो फुकाइदिएको हो मैया मैले फुकाइदिएकै हो यो त नहाँटिनँ म भन्नुभएछ म नहाँटिकन अनि किन फुकाइदिएको त अर्काको बाछो मैले कहाँ अर्काको फुकाइदिएको त गाईको बाछो पो फुकाइदिएको त मैले त भन्नुभएछ किन भुकाएको त बाबु भन्दा मैया के भन्नु र त्यो गाईको आँखाबाट पनि आँसु आइराखेको बाछाको आँखाबाट पनि आँसु आइराखेको हजुर आफै भन्नुहोस् त हजुरलाई यो खामामा बाँधेर मलाई त्यो रुखमा बाँधेर भेट हुनै दिएनन् भने हामीलाई दुःख लाग्छ कि लाग्दैन मैया भन्नु त भन्दा कठै गरे मेरो बाबु हेर त बाछाको दुःख पनि बुझेको गाईको दुःख पनि बुझेको तिमीहरूको नोक्सान चाहिँ कति भयो भने म तिर्दिहाल्छु नि मेरो छोराले किन गाली गर्छौ तिमीहरू वहाँ भनेर मैया फेरि उतै झम्टिनु भयो अनि त्यति मात्रै होइन मैया अर्थ पनि गर्छ भन्न थाले फेरि अब हेर्नुहोस् है यो बेला नभइकन बाछो फुकाएर कृष्णले के लीला गर्नुभएको यो बडा अचम्मको लीला छ गोपीले भने त्यति मात्रै भए त हुन्थ्यो नि अर्थ पनि गर्छन् कृष्णले भनेर उनले भने के गर्छ अर्थ बाछो फुकाइदिन्छ कि अनि हामीलाई चाहिँ रिस उठ्छ अनि गएर यसलाई समातेर पिट्नु पर्यो भनेर गएर समातो ऊ चाहिँ मुसुक्क हाँसिदिन्छ अनि हामीलाई रिस उठेको पनि हाँस उठ्छ भने छन् अर्को हेर त कति राम्रो गुण रहेछ त्यसै त गर्नुपर्छ त त्यही शिक्षा कृष्णले दिनुभएको हामीलाई एउटा रिसायो भने अर्कोले हाँसिदिनुपर्छ होइन घरमा सासु आमा चाहिँ रिसाले भद्रकालीको रूप लिन थाल्नुभयो भने बुहारीले मुसुक्क हाँसिदिनुपर्छ कठैभरि मेरी आमा आँखामा हाल्दा पनि नबिजाउने मेरी आमाभन्दा सात गुणा माया गर्ने भनेर गोडामा प्रणाम गरिहाल्नुपर्छ खुरुक्क सासुको रिस दो नौ दो ग्यारह भइहाल्छ होइन यो कृष्णले सिकाएको एउटा रिसायो भने अर्कोले हाँसिदिनुपर्छ कि अब फेरि बुहारी भद्रकालीको रूप लिन थाल्यो भने सासुले त्यसै गर्नुपर्छ नि फेरि एक पक्ष मात्रै होइन नि यहाँ पनि उता पनि बुझ्नु पऱ्यो ओहो मेरी छोरीभन्दा पनि सात गुणा माया गर्ने मेरी कान्छी छोरी भनिदिनुपर्छ सुमसुमाउनुपर्छ बुहारीको रिस सुमन्तर भइहाल्छ अब बेला बेला श्रीमानले चाहिँ रुद्र अवतार लिन थाल्नुभयो भने श्रीमतीले मुसुक कानेर माइ डियर मोस्ट ह्यान्डसम मिस्टर ह्यान्डसम हस्बेन्ड भन्नुपर्छ आई विल सो यु मिरर भनेर ऐना देखाइदिनुपर्छ अनि त्यो बाँदरको जस्तो अनुहार हेरेर आफै चिन्दैन हाँसिहाल्छन् त्यहाँबाट रिस भाग्छ ओके अब श्रीमतीले फेरि उग्र रूप लिन थाल्नुभयो भने माई डियर मोस्ट बिलभेड मिस्टर मिस युनिभर्स भन्नुपर्छ यु लुक सो ब्युटी टुडे यु नो भनिदिनुपर्छ उताको पनि रिस भाग्छ एक आग एक पानी बनोगे तो काम चल जाएगा नहीं तो घर जल जाएगा बोलो कृष्ण कन्हैया लाल की दुईटैले उग्र रूप लिन थाल्यो भने आग घरमा आगो लाग्न कति पनि बेर लाग्दैन कृष्णले यही शिक्षा दिनुभएको छ तिमीहरू रिसाउँदा कृष्णले हाँसेर त्यो रिसलाई दूर गरिदिनु भयो सिक द आर्ट अफ लिभिङ कृष्णको हरेक लीलामा रहस्य लुकिएको छ त्यो रहस्यलाई बुझ्न सक्नुपर्छ हामीले अनि मात्र यो आनन्द आउँदछ र